Okay, good evening everyone. म सुरु गर्दै गर्छु है त। हामी लिडरसिप एन्ड म्यानेजमेन्ट पढ्दै थियौँ। हामीले लास्ट क्लासमा इन्ट्रोडक्सन टु लिडरसिप एन्ड म्यानेजमेन्ट प्रोसेसहरू सोफार डिस्कस गरिसक्यौँ है। आज चाहिँ हामी नर्सिङ प्रोफेसन र एकदम इम्पोर्टेन्ट कन्फ्लिक्ट म्यानेजमेन्ट चाहिँ डिस्कस गर्नेवाला छौँ है। मेजोरिटी पास्ट क्वेसन हाम्रो डिएचए प्रोमेट्रिक हार्डमा आउने भनेको चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्टबाट हो। सो वी विल डिस्कस लेटर यसको क्वेसन्स पास्ट क्वेसन्सहरू पनि है। सो हामीले लिडरसिप एन्ड म्यानेजमेन्ट है, एडमिनिस्ट्रेसन पावर यिनीहरूको फङ्सन्स प्लानिङ अर्गनाइजिङ स्टाफिङ कन्ट्रोलिङ कोअर्डिनेटिङ रेकर्डिङ सुपरभिजन सोफार हामीले भ्याइसक्यौँ। प्रिन्सिपल्स अफ म्यानेजमेन्ट पनि हामीले सोफार डिस्कस गरिसक्यौँ। त्यसपछि लेभल्स अफ म्यानेजमेन्ट टप मिडल र लोवर लेभल म्यानेजर्स पनि लास्ट क्लासमा हामीले पढि नै सक्यौँ है। त्यसपछि लिडरसिपको एकदम इम्पोर्टेन्ट टपिकमा यो थ्योरिज अफ लिडरसिप ओके थ्योरिज अफ लिडरसिपहरू पनि डिस्कस गरिसक्यौँ। अटोक्रेटिक डेमोक्रेटिक र लेजी फेरि त वी अल नो। यसमा हामीले एडिसनल ट्रान्सफर्मेसनल ट्रान्ज्याक्सनल क्यारिजमेटिक कन्टिन्जेन्सीहरूको बारेमा पनि डिस्कसन गरेको थियौँ। ओके यिनीहरूको क्वेसन्सहरू पनि डिस्कस गरेको थियौँ हामीले प्रिभियस क्लासेसहरूमा यिनीहरू है। सो आई प्रोभाइड यु गाइज विथ द नोट्स अनि त्यसमा चाहिँ यु क्यान हेर्दा हुन्छ। हामीले चाहिँ म्यानेजमेन्ट प्रोसेस पनि डिस्कस गरिसक्यौँ। म्यानेजमेन्ट प्रोसेसमा नर्सिङ प्रोसेसकै क्वेसनहरू धेरै आउँछ। यो कम्पोनेन्ट्स अफ नर्सिङ प्रोसेस एड पाई चाहिँ स्योर जस्तै क्वेसन हो। लिडरसिप एन्ड म्यानेजमेन्टबाट एउटा आउन सक्छ एड पाई भनेर आउन सक्छ, अथवा कुनै सिचुएसन बेस्ड क्वेसन आउन सक्छ जसमा चाहिँ हजुरले कसरी एड पाई चाहिँ युज गर्नुहुन्छ। एड पाई भनेको चाहिँ एसेसमेन्ट डायग्नोसिस प्लानिङ इम्प्लिमेन्टेसन इभ्यालुएसन करेक्ट अर्डरमा गर्न सक्छ कि सक्दैन भनेर चाहिँ सोध्छ है। त्यसपछि म्यानेजमेन्ट प्रोसेसको कम्पोनेन्ट्सहरूमा एसेसमेन्ट प्रायोरिटाइजेसन इम्प्लिमेन्टेसन इभ्यालुएसन पनि सोफार हामीले राम्रोसँग डिस्कस गरिसक्यौँ। एसेसमेन्ट गर्दा फ्याक्टर्स अनि एसेसमेन्ट अफ स्टाफ निड्स एन्ड प्रब्लम्स स्वट एनालाइसिसमा स्ट्रेन्थ लिमिटेसन्सहरू, त्यसपछि सप्लाइज प्रायोरिटाइजेसन एलिमेन्ट्समा अब्जेक्टिभ स्ट्राटेजिज र पोलिसिजहरू पनि डिस्कस गरेको थियौँ। पोलिसिजहरूको एउटा क्वेसन आउन सक्छ, पोलिसी र स्ट्राटेजीको क्वेसन आउन सक्छ। स्ट्राटेजिज भनेको के हो पोलिसिज भनेको के हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। द्याट्स वाइ यो नोटमा हजुरहरूले हेर्न सक्नुहुन्छ पछि है। अनि प्रोसिड्योर रुल्स रेगुलेसन प्रोग्राम बजेट है, यिनीहरू एकदम सजिलो जस्तो लाग्छ तर यिनीहरूमा फाइन डिफ्रेन्सहरू हुन्छ विच यु विल ह्याभ टु स्टडी देन यु विल फाइन्ड आउट। We have already discussed it. Then we also discussed about the planning hierarchy जसमा चाहिँ स्ट्राटेजिक ट्याक्टिकल र अपरेसनल प्लानिङको बारेमा डिस्कसन गरेको थियौँ। स्ट्राटेजिक ट्याक्टिकल र अपरेसनल प्लानिङ एकदम इम्पोर्टेन्ट छ। यसबाट पनि एउटा क्वेसन फस्न सक्छ प्रोमेट्रिकमा है। हजुरहरूलाई मेट्सहरूसँग मिक्स गरेर अब जस्तै कि कुनै मेट्सहरू रिलेटेड सिचुएसनमा अब यसले कस्तो खालको प्लानिङ राख्छ त, स्ट्राटेजिक राख्छ कि ट्याक्टिकल राख्छ कि अपरेसनल भनेर हुन्छ। अब जस्तै कि फर इक्जाम्पल इमर्जेन्सी डिपार्टमेन्टमा रोड ट्राफिक एक्सिडेन्ट लिएर एउटा बिरामी आएको छ अरे, त्यो बेलामा हामीले स्ट्राटेजिक प्लानिङ लगाउन सक्छौँ त, मिल्दैन नि त्यो त 5 वर्ष लाग्छ। बिरामीलाई त हामीलाई इमिडिएट चाहियो नि त, इमिडिएट अटेन्सन इमिडिएट केयर चाहियो। द्याट्स वाइ त्यो सिचुएसनमा कुन प्लानिङ लगाउँछ त भनेर उनीहरूले नलेज एसेस गर्न खोज्छ। त्यतिखेर फर्स्ट स्योर हाम्रो के हो त अप्सन अपरेसनल प्लानिङ लाउनु पर्यो। तर लङ टर्ममा हस्पिटल एडमिनिस्ट्रेसनमा कसरी चाहिँ स्टाफिङको प्रब्लम्सहरू सल्भ गर्ने, कसरी चाहिँ स्टाफहरूको निड्सहरू आइडेन्टिफाई गरेर उनीहरूकोलाई बेनिफिट्सहरू दिने, उनीहरूको इन्सेन्टिभ्स रेज गर्ने, यस्तो कुराहरू छ भने कुन प्लानिङ लगाउने त ट्याक्टिकल प्लानिङ लाउनु पर्यो। 1 इयर इन्क्रिमेन्ट एभ्री इयर हाम्रो महँगी भत्ताहरू दिन्छ नि हस्पिटलहरूमा, त्यो चाहिँ ट्याक्टिकल प्लानिङको थ्रुबाट हामीले पाउने हो। प्लस हामीले दसैँ बोनसहरू पाउँछौँ, त्यो चाहिँ हाम्रो ट्याक्टिकल प्लानिङकै अन्तर्गत पर्छ। अब स्ट्रेटेजिक प्लानिङ चाहिँ अब हामीले चाहिँ एभ्री 5 इयर्समा चाहिँ कसरी केसेसहरू चाहिँ हामीले रिड्युस गर्न सक्छौँ, कसरी इन्फेक्सन प्रिभेन्सन इम्प्लिमेन्ट गरेर चाहिँ क्रस कम्युनिकेसनहरू प्रिभेन्ट गर्न सक्छौँ, त्यो चाहिँ हाम्रो केमा पर्यो त स्ट्रेटेजिक प्लानिङ। द्याट्स वाइ मेड सर्ज र लिडरसिप एन्ड म्यानेजमेन्ट एकदमै रिलेट गरेर चाहिँ हजुरहरूले प्रोमेट्रिकमा क्वेसनहरू पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ ओहो लिडरसिप त सजिलो हुन्छ म पढ्दिनँ भनेर भन्न मिल्दैन। त्यही भएर घरमा राम्रोसँग हरेक कोर कन्सेप्ट्सहरू चाहिँ खेलाएर पढ्नुपर्छ, ताकि पछि हजुरले मेथ्सहरूको क्वेसनहरू सल्भ गर्ने बेलामा ओके लिडरसिपमा आई हेभ स्टडिड दिस भनेर चाहिँ कोरिलेट गर्दै चाहिँ पढ्नुपर्ने हुन्छ। विच वी हेभ अलरेडी डिस्कस द प्लानिङ हायरार्की एज वेल। त्यही भएर आम स्किपिङ इट। त्यसपछि हामीले अप्रोचेस टु प्लानिङ पनि डिस्कस गरिसक्यौँ, जसमा हामीले सेन्ट्रलाइज बटम अप र टिम प्लानिङ डिस्कस गरेको थियौँ। सेन्ट्रलाइज टप डाउन बटम अप र टिम प्लानिङ पनि मेड सर्चकै सिचुएसनहरूमा कसरी म्यानेज गर्न सक्छ, कसरी इमर्जेन्सीमा गर्न सक्छ, अथवा
लङ टर्ममा अर्गनाइजेसनको अब्जेक्टिभ्सहरू कसरी अचिभ गर्न सक्छ त एज अ नर्स म्यानेजर बिकज वी आर स्टडिङ लिडरसिप एन्ड म्यानेजमेन्ट सो एज अ नर्स हाउ यु क्यान म्यानेज डिफ्रेन्ट काइन्ड अफ सिचुएसन क्रिटिकल सिचुएसन्स होइन इट सोल्ली डिपेन्ड्स अपन अल दिस ट्याक्टिकल प्लानिङ स्टाइल्स अप्रोचेस टु प्लानिङ स्टाइल्स जसमा सेन्ट्रलाइज बटम अप र टिम प्लानिङ भनेर पनि हुन्छ सो हजुरहरूलाई प्रोमेट्रिकमा चाहिँ जहिले पनि के नलेज एसेस गर्छ भन्दाखेरि इज सी अ टिम प्लेयर अर नट भनेर सो टिम प्लानिङ चाहिँ एकदमै हेर्नु होइन युजली क्वेसन्सहरू चाहिँ टिम प्लानिङ रिलेटेड हुन्छ बिकज उनीहरूले चाहिँ दे अलवेज प्रिफर टु वर्क एज अ टिम नि त बिकज इन्टरनेसनल नर्सेसले चाहिँ जहिले पनि एज अ टिम नै काम गर्ने हुन्छ सो एक्लैलाई भार पर्दैन है त्यहाँनिर एकदमै डिसेन्ट्रलाइजेसन अफ पावर हुन्छ डिसेन्ट्रलाइजेसन भनेको पावर डिभिजन हो सेन्ट्रलाइज भनेको एकजनालाई मात्रै अथोरिटी दिने पावरको फर इक्जाम्पल नर्सिङ सुपरभाइजरले मात्रै डिसिजन मेकिङ गर्छ भने देन द्याट इज सेन्ट्रलाइज पावर नर्सिङ सुपरभाइजरले चाहिँ नर्सिङ स्टाफलाई पनि तिमीहरूको के ओपिनियन छ भनेर सोधेर बेस्ड अन देयर ओपिनियन डिसिजन मेकिङ गर्छ भने देन द्याट इज द डिसेन्ट्रलाइजेसन अफ पावर सो यु हेभ टु अन्डरस्ट्यान्ड द डिफ्रेन्सेस बिट्विन सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन त्यसमा टप डाउन बटम अप र टिम प्लानिङ भनेर हुन्छ सो अलवेज चुज क्वेसनमा जसमा चाहिँ टिम प्लेयर भएर सल्भ गरेको छ कि छैन त सल्भ प्रब्लम्सहरू जहिले पनि त्यसमा आन्सर चाहिँ परिरहेको हुन्छ है त त्यस्तै गरी प्लानिङ अफ पेसेन्ट केयर जहिले पनि एउटा सिस्टमेटिक वेमा गर्नुपर्ने हुन्छ जसमा प्रायोरिटाइजिङ द प्रब्लम फर्मुलेटिङ गोल्स डिजायर्ड आउटकम र सेलेक्टिङ नर्सिङ इन्टरभेन्सन प्लस राइटिङ नर्सिङ इन्टरभेन्सन भनेर हुन्छ सो यो पनि हाम्रो पढ्ने भयो प्रोसेसमा जसमा स्टाफ स्केड्युलिङ पनि इट इज वान अफ द भेरी इम्पोर्टेन्ट टपिक है ओके स्टाफ स्केड्युलिङ पनि हामीले राम्रोसँग पढिसक्यौँ त्यसपछि हामीले मैले भनेको थिएँ क्लाइन्ट केयर असाइनमेन्ट भनेको वान अफ द मोस्ट आस्क्ड क्वेसन है त फ्रिक्वेन्टली आस्क्ड क्वेसन मा पर्छ क्लाइन्ट केयर असाइनमेन्ट है क्लाइन्ट केयर असाइनमेन्टकोमा हामीले ट्रेडिसनल मेथड एडभान्स मेथडमा पनि केस मेथड एकदम डिटेलमा लास्ट क्लासमा हामीले पढिसक्यौँ So, case method and it is also called as patient-centered method, which is used in frequently in ICUs and in teaching nursing students. है यसमा चाहिँ एउटा प्रोफेसनल नर्स हुन्छ जसले चाहिँ 1 to 6 वटा पेसेन्टलाई चाहिँ लिएर उनीहरूको चाहिँ नर्सिङ निड्सहरू चाहिँ सेटिस्फाई गर्ने काम गर्ने हुन्छ यसको डिसएडभान्टेजेसहरू पनि हामीले डिस्कस गरिसक्यौँ त्यसपछि फङ्सनल मेथड चाहिँ नर्सको सर्टेजहरू भएको बेलामा डिजास्टरहरू भएको बेलामा होइन त्यो बेलामा फङ्सनल मेथड युज हुन्छ फङ्सनल मेथडले चाहिँ के गर्छ त एउटै नर्सले चाहिँ सबै बिरामीलाई मेडिसिन दिन्छ एउटै नर्सले सबै मान्छेलाई भाइटल साइन्सहरू असेसमेन्ट गर्छ एउटाले फिडिङलाई हेर्छ अर्कोले एलिमिनेसन निड्सहरू हेर्छ सो यसमा चाहिँ के हुन्छ त टास्क एन्ड एक्टिभिटिजको कन्सन्ट्रेसन हुन्छ यसको पनि एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस हामीले डिस्कस गरिसक्यौँ त्यसपछि टिम मेथड हो टिम मेथडमा चाहिँ इट्स अलमोस्ट लाइक हाम्रो केस मेथड तर इट अलवेज हेज अ टिम लिडर जहिले पनि एउटा टिम लिडर हुन्छ जसमा एउटा प्रोफेसनल नर्स एउटा टेक्निकल नर्स नर्सिङ स्टुडेन्ट र नर्सिङ एज हुन्छ है सो टिम मेथड इज अल्सो वान अफ दि मोस्ट पावरफुल मेथड अफ क्लाइन्ट केयर असाइनमेन्ट यसको पनि एडभान्टेज एन्ड डिसएडभान्टेजेस वी हेभ डिस्कस त्यसपछि प्राइमेरी नर्सिङ मेथड भनेको केस म्यानेजमेन्ट मेथड पनि भनिन्छ यसमा होलिस्टिक भर्सेस कन्टिन्युटी केयर हुन्छ यसमा के हुन्छ त हाम्रो पेसेन्टको चाहिँ केस म्यानेजरले जहिले पनि हरेक थ्रु आउट द हस्पिटलाइजेसन टु रिहेबिलिटेसन टु डिस्चार्जसम्म अनि प्लस फलोअप पनि एउटै नर्सले चाहिँ असेसमेन्ट गर्छ यसमा ओभरअल केस म्यानेजर चाहिँ हुन्छ जसले चाहिँ एडमिसन टु डिस्चार्जसम्म प्लस फलोअपसम्म चाहिँ उसले हेर्छ र रिहेबिलिटेसनको कुराहरू पनि हेर्छ प्राइमेरी नर्स हुन्छ जसले असाइन गरेको हुन्छ एउटा प्राइमेरी नर्सलाई ओभरअल पेसेन्टको सिचुएसनहरू चाहिँ एसेसमेन्ट गर्नुपर्ने हुन्छ उसको ओभरअल इम्प्रुभमेन्ट उसको जिसिएस उसको इम्प्रुभमेन्ट भइरहेछ कि डिक्लाइन भइरहेछ यो सबै चाहिँ त्यो प्राइमेरी नर्सिङ म्यानेजरले चाहिँ असेसमेन्ट गरेर नेसेसरी चेन्जेसहरू लिएर आउँछ त्यस्तै गरी यसको एडभान्टेजेस डिसएडभान्टेज पनि वी हेभ डिस्कस देन आउँछ मोडुलार नर्सिङ मेथड भनेको डोन्ट गेट कन्फ्युज प्राइमेरी नर्सिङ मेथड र टिम मेथडको चाहिँ कम्बिनेसन हो यसमा चाहिँ प्रोफेसनल्स नन प्रोफेसनल्सहरूको एउटा ग्रुप हुन्छ जसले चाहिँ पेसेन्टको टेक केयर गर्छ फ्रम एडमिसन टु डिस्चार्ज यसमा चाहिँ एउटा वान अफ द कम्बिनेसन मेथड हो एकदमै पावरफुल मेथडमा पर्छ यसमा एकदमै धेरै म्यान पावर चाहिँ निडेड हुन्छ है त्यसपछि यो क्वेसन्सहरू पनि वी हेभ अलरेडी डिस्कस्ड ओके देन हामीले प्रोसेस अफ डेलिगेसन पनि पढेको थियौँ प्रोसेस अफ डेलिगेसनमा असाइनिङ ग्रान्टिङ र क्रिएटिङ अकाउन्टेबिलिटी है रेस्पोन्सिबिलिटी कम्स अकाउन्टेबिलिटी इफ यु आर रेस्पोन्सिबल फर समथिङ यु हेभ टु बी हेल्ड अकाउन्टेबल इभन इफ यु डु गुड जब अर अ ब्याड जब है त जहिले पनि राम्रै हुन्छ भन्ने हुँदैन समटाइम्स यु अल्सो कमिट एयर्स बिकज ह्युमनहरूले मिस्टेक्सहरू गरिहाल्छ तर त्यो मिस्टेक्सलाई ढाकछोप गर्न हुँदैन वी हेभ टु बी अकाउन्टेबल होइन त्यो कारणले पनि डेलिगेसन इज अ भेरी पावरफुल थिङ बिकज
because you have to be accountable for your good doings as well as bad doings होइन त त्यही भएर डेलिगेसनमा यिनीहरू पनि पढ्यो प्लस मोटिभेसनहरूको कुरा पनि हामीले डिस्कस गरिसक्यौँ यसमा पोजिटिभ नेगेटिभ एक्सट्रिन्सिक र इन्ट्रिन्सिकको बारेमा पनि डिस्कस गरेको थियौँ पोजिटिभ इन्सेन्टिभमा प्रेज प्रेस्टिज प्रमोसन एन्ड पे यसलाई पुल मेकानिजम पनि भन्छ नेगेटिभ फर्मेटिभमा चाहिँ यसलाई पुस मेकानिजम पनि भन्छ जसमा लुजिङ जब भर्बल थ्रेट नट गेटिङ प्रमोसन देन एक्सट्रिन्सिक र इन्ट्रिन्सिकमा एक्सट्रिन्सिक फ्याक्टर्समा फाइनेन्सियल हुन्छ बोनस प्रोफिट पेड लिभ्स एन्ड ट्रेनिङ्स हुन्छ प्लस इन्ट्रिन्सिकमा जब सेक्युरिटी रोटेसन प्रेज रेकग्नेसन अथोरिटी पावरहरू हुन्छ भनेर पनि आई हेभ डिस्कस्ड यसपछि फ्याक्टर सपोर्टिङ मोटिभेसन पनि वी हेभ अलरेडी डिस्कस रिगार्डिङ द रिकग्नेसन एन्ड रिवार्ड जब सेटिस्फ्याक्सन वर्किङ कन्डिसन अचिभमेन्ट एडभान्समेन्ट्सहरू गुड आइपिआर इन सर्भिस एजुकेसन यिनीहरू पनि एकदमै इम्पोर्टेन्ट कुराहरू हो यो हजुरहरूले सल्भ गर्न सकिहाल्नुहुन्छ यसको फ्याक्टर्स द्याट मोटिभेट एन्ड डिमोटिभेट द स्टाफ्स प्लिज गो थ्रु द नोट्स है विच आइल प्रोभाइड देन वी स्टार्टेड वी टच अबाउट दि मोटिभेसन थ्योरिज है त मैले फास्ट यो रिभिजन मात्रै गरेको त्यही भएर नहातिनु म्यामले किन फास्ट पढाउनु भयो जस्तो भयो होला होइन यो चाहिँ हामीले पास्ट क्लासेसहरूमा चाहिँ डिस्कसन गरिसक्यौँ जसमा मोटिभेसन थ्योरिज पनि हामीले टच गरेको थियौँ जसमा कग्नेटिभ थ्योरी ओके आई हेभ अलरेडी टोल्ड यु लाइक आइएम एकदमै फोकसिङ दिस होइन पुरै हाइलाइटै गरेर भनिरहेको छु हजुरहरूलाई प्लिज टेक आउट टाइम है अनि एउटा के गर्नु भन्दाखेरि एउटा A4 पेपरमा अब्राहम मास्लोज थ्योरी अफ निड्सको त्यो आइरार्कीको त्यो पिरामिड छ नि एउटा पेपरमा लेखेर आफ्नो भित्तामा टास्नु होला बिकज हरेक एक्जाममा नट जस्ट प्रोमेट्रिक हार्ड हजुरहरूको एभ्रिथिङ बिएनएस एन्ट्रान्स एमएन होइन एमएससी एनक्लेक्स हरेक क्वेसनमा डिएचएको हार्डमा पनि हजुरहरूले अब्राहम मास्लोको क्वेसन चाहिँ देख्नु नै हुन्छ बिकज हरेक हामीले मेड सर्चको प्रब्लम्सहरू सल्भ गर्ने लिडरसिप एन्ड म्यानेजमेन्ट कम्युनिटी हेल्थ एभ्रिथिङ एभ्री एस्पेक्ट अफ नर्सिङमा हामीले गर्ने भनेको अलवेज चुजिङ दि मास्लोज थ्योरी अफ निड्स आइरार्की है त्यसमा हाम्रो फिजियोलोजिकल साइकोलोजिकल निड्सहरू छ नि जुन हाम्रो आइरार्की वाइज हामीले चाहिँ प्रब्लम्सहरू चाहिँ सल्भ गर्नुपर्छ त्यो कारणले यो चाहिँ राम्रोसँग पढ्नु पर्यो कग्नेटिभ थ्योरी इआरजी थ्योरीहरूको चाहिँ हजुरहरूले बेसिक कन्सेप्ट बुझे हुन्छ तर अब्राहम मास्लो चाहिँ हजुरहरूले सकेसम्म बुझ्नै पर्ने हुन्छ बुझ्नु सक्नुहुँदैन भने घोकेर भए पनि जानुहोस् होइन यु विल अलवेज सी एउटा न एउटा क्वेसन फ्रम अब्राहम मास्लोज निड्स है मैले हजुरहरूलाई भनिसकेँ यस बारेमा सो यसमा चाहिँ जहिले पनि पेसेन्टको स्ट्रङ्गेस्ट निड चाहिँ हामीले सुरुमा सल्भ गर्नुपर्छ प्रायोरिटाइजेसन भनेर हुन्छ नि प्रायोरिटाइजेसन सुड अलवेज बी बेस्ड अन दि आइरार्की अफ निड्स होइन यो पनि हामीले डिस्कस गरेको थियौँ त्यसपछि वी ह्याड डिस्कस्ड अबाउट मोटिभेसन हाइजिन थ्योरी गिभन बाई फ्रेडरिक हर्जबर्ग जसमा हाइजिन फ्याक्टर्समा डिससेटिस्फायर्स र सेटिस्फायर्स भनेर छ जसलाई चाहिँ हाइजिन फ्याक्टर्समा डिससेटिस्फायर्स भनेको जसले चाहिँ मान्छेहरूलाई मोटिभेट गर्दैन डिससेटिस्फ्याक्सन दिन्छ इट इज रिलेटेड टु दि जब इन्भाइरोमेन्ट यसमा चाहिँ के हुन्छ त पोलिसी एन्ड एडमिनिस्ट्रेसन सुपरभिजन वर्किङ कन्डिसन इन्टरपर्सनल रिलेसनसिप फेयर स्यालेरी जब सेक्युरिटी हुन्छ एब्सेन्स अफ दिज काइन्ड अफ हाइजिन फ्याक्टर्स अभियसली इन्क्रिजेस जब सेटिस्फ्याक्सन होइन त हामी लगातार काम गरिरहेको छौँ तर हामीलाई महिनामा स्यालेरी दिइरहेको छैन मेरो जुनियरलाई मभन्दा बेसी स्यालेरी दिइरहेको छ अथवा मेरो सिनियरले त अब पाउनु नै लाइक अब उनीहरूको धेरै नै इयर्स इन्भेस्ट गरेको भएर त्यो हिसाबले उनीहरूले इन्क्रिमेन्ट पाउनु भएको छ भने त द्याट्स नट अ अनफेयर थिङ तर म पछि आएको छ त्यसपछि उसलाई चाहिँ धेरै स्यालेरी मलाई चाहिँ कम स्यालेरी जबकि हाम्रो क्रेडेन्सियल्स पनि एउटै छ त्यो भनेको द्याट इज अनफेयर स्यालेरी नि त सो इट विल मेक मी डिससेटिस्फाइड एज अ नर्स एज अ वर्किङ इन्भाइरोमेन्टमा मलाई त एकदमै टक्सिक फिल हुन्छ होइन सो अथवा करारमा काम गरेर चाहिँ एनी टाइम चाहिँ मेरो जब चाहिँ जान सक्छ अरे जब इन्सेक्युरिटी भयो मलाई सो दिस क्यान अल्सो मेक मी डिससेटिस्फाइड सो हाइजिन फ्याक्टर्सहरूमा यही कुराहरू पर्छ भन्ने सेटिस्फायर्सहरूमा के पर्ने भयो त जब सेटिस्फ्याक्सन दिने कुराहरू जसमा रिकग्निसन अचिभमेन्ट रेस्पोन्सिबिलिटी ग्रोथ एन्ड एडभान्समेन्ट है हजुरहरूले सुन्नु भएको छ कि छैन इन्टरनेसनल चाहिँ एउटा डेजी अवार्ड भन्ने हुन्छ नि होइन सो त्यो डेजी अवार्ड्स दियो भने इभन दुबईमा होइन अमेरिकामा अस्ट्रेलियाहरूतिर एकदमै फेमस छ डेजी अवार्ड भन्ने होइन नेपालमा अस्ति भर्खर मैले एउटा पोस्ट देखेको थिएँ नर्विकले पनि डेजी अवार्ड दिन लागेको छ भनेर होइन आई डोन्ट नो नेपालमा दिन्छ कि दिँदैन बट देन द्याट इज अ रेकग्निसन कि एकदमै हार्ड वर्किङ एकदम आफ्नो पेसेन्ट सेन्टर्ड केयर प्रोभाइड गर्ने एरर्सहरू नगरिकन राम्रोसँग काम गर्ने विथ रेजिलियन्स विथ डेडिकेसन त्यस्तो खालको मान्छेलाई चाहिँ नर्सलाई चाहिँ एउटा डेजी अवार्ड भन्ने हुन्छ त्यो दिनु भनेको पनि एउटा वान अफ द जब सेटिस्फ्याक्सन हो सो रेकग्निसन गरेको हो नि त उसको गुड वर्कलाई होइन सो अचिभमेन्ट रेस्पोन्सिबिलिटी प्लस ग्रोथ पनि हुन्छ नि कुनै हस्पिटलहरूले ओहो हामीसँग काम गरेपछि मास्टर गर्न पाउँदैन ब्याचलर्स पढ्न पाउँदैन भनौँ भने देन द्याट इज अ डिससेटिस्फायर तर होइन यत्रो वर्ष काम गर्नुभएको छ
you also deserve to grow, you also deserve to learn new things. जानु मास्टर्स पढेर आउनु, हजुरको ब्याचलर्सको डिग्री लिएर आउनु, तर यहीँ काम गर्नु भनेर, if that hospital provides you with opportunity, that is also a motivational factor. satisfied भयो नि त आफूले, आफ्नो क्रेडेन्सियल्सहरू इम्प्रुभमेन्ट गर्न पायो. सो त्यो भयो भने, ब्याचलर्स भयो भने 5th बाट 7th मा प्रमोसन हुन पायो, मास्टर्स भयो भने 7th बाट 8th नर्सिङ सुपरभाइजर खान पायो, इन्चार्ज खान पायो होइन. सो त्यो कारणले पनि these are the motivational factors or also called as satisfied. र कुन थ्योरीले दिन्छ त हाम्रो मोटिभेसनल हाइजिन थ्योरी गिभन बाई दि फ्रेडरिक हर्जबर्ग है त. ओके, त्यसपछि आउँछ मेकग्रेगर्स थ्योरी अफ एक्स एन्ड वाइ. सो दिस इज अल्सो वान अफ द इम्पोर्टेन्ट थ्योरी है त. मैले यसमा पनि एम्फोसाइज गरिदिएको छु. आफ्टर अब्राहम मास्लोज, प्लिज स्टडी अबाउट दि मेकग्रेगर्स थ्योरी अफ एक्स एन्ड वाइ है. दिस इज अल्सो इम्पोर्टेन्ट थ्योरी है. दिस इज भेरी इम्पोर्टेन्ट, किनभने यसमा दुईवटा फ्याक्टर्सहरू छ होइन. थ्योरी एक्स र थ्योरी वाइ भन्ने हुन्छ. यो ग्रेगर भन्ने मान्छेले दिएको हो. यसमा चाहिँ टु अपोजिट सेट्स अफ एजम्पसन्स हुन्छ अबाउट इम्प्लोइज एन्ड म्यानेजमेन्ट भ्युज अबाउट द नेचर अफ ह्युमन एट वर्क. सो एक्स नेचरले जहिले पनि पेसिमिस्टिक, ग्लास हाफ फुलवाला कुरा दिन्छ भने वाइ नेचरले के गर्छ त, ओके हाफ फुल छ तर एटलिस्ट फुल त छ नि, आदि त छ नि भन्ने कुरा गर्छ. भनेको अप्टिमिस्टिक र अप्टिमिजम र पेसिमिजमको दुईवटा एस्पेक्टलाई हेर्छ कि मेकग्रेगर थ्योरीले. थ्योरी एक्स नेचर होल्ड्स अ पेसिमिस्टिक, नेगेटिभ, स्ट्याटिक, अनइन्ट्रेस्टेड, रिजिड भ्यू अफ ह्युमन नेचर. थ्योरी एक्सले के भन्छ भने, जति काम गरे पनि खासै मैले भने जस्तो तलब पाउने पनि होइन, मेरो केही ग्रोथ पनि हुनेवाला छैन, म यही हस्पिटलमा अझै 10-12 वर्ष रट हुनेवाला छु, मेरो केही ग्रोथ हुँदैन, म एकदमै म यहीँ नै सरेर बस्नेवाला छु भनेर भन्छ भने, थ्योरी वाइले के भन्छ भने, होइन म अझै वर्ष काम गरेँ भने मेरो ग्रोथ हुन्छ, मेरो प्रमोसन हुन्छ, म 5th बाट 6th मा प्रमोट हुन सक्छु, 6th बाट 7th लेभलमा प्रमोट हुन सक्छु, हुँदाहुँदै मैले इन्चार्ज लेभल पोस्ट अचिभ गर्न सक्छु. ओके, एकदमै फ्लेक्सिबल. मैले 5 वर्ष काम गरेँ भने, सरकारीमा 5 वर्ष काम गऱ्यो भने के हुन्छ त, पर्मानेन्टली पढ्न के भन्छ, पेड लिभ पाउँछ नि त पढ्न जानलाई होइन. सो ओके, 5 वर्ष मैले काम गरेँ, यो संस्थालाई दिएँ भने त मलाई पढ्न जान दिन्छ, मलाई 2 वर्ष जति पेड लिभ दियो भने त मैले मेरो क्रेडेन्सियल्सहरू इम्प्रुभ गर्न पाउँछु, डिग्री सर्टिफिकेसनहरू अचिभ गर्न पाउँछु भन्छ. सो थ्योरी एक्स र थ्योरी वाइले चाहिँ जहिले पनि इम्प्लोइज र म्यानेजमेन्ट भ्युजको चाहिँ एकदमै पूर्व पश्चिम खालको भ्यू के होइन, त्यस्तो खालको दिन्छ. मेकग्रेगर्स थ्योरी अफ एक्स एन्ड वाइ भन्ने हुन्छ. सो यो बारेमा पनि प्लिज राम्रोसँग पढेर जानु होला होइन. यसबाट पनि क्वेसन आउन सक्छ. अर्को भनेको रिइन्फोर्समेन्ट थ्योरी भनेर छ. इट इज गिभन बाई बिएफ स्किनर. इट एक्सप्लेन्स द रोल अफ रिवार्ड्स इन द मोटिभेसन प्रोसेस. ओके, म क्वेसनहरू हेर्दै थिएँ, पास्ट क्वेसनहरू प्रोमेट्रिकहरूको होइन. सो एकदमै रेपिटेटिभ र एकदम प्रेडिक्टेबल खालको सेट अफ क्वेसन्सहरू आउँछ. सो हजुरहरू नआत्तिनु होला. सो जस्ट हजुरहरूले कोर कन्सेप्टमा चाहिँ बुझेर जानुभयो भने पनि यु गाइज क्यान सल्भ दिज क्वेसन्स होइन. त्यसमा रिइन्फोर्समेन्ट थ्योरीमा चाहिँ इट एक्सप्लेन्स द रोल अफ रिवार्ड्स इन दि मोटिभेसन प्रोसेस भन्ने कुरा छ होइन. हाम्रो पोजिटिभ र नेगेटिभ रिइन्फोर्समेन्ट हुन्छ. पोजिटिभ रिवार्ड्स भनेको अभियसली इन्सेन्टिभ्सहरू, फेयर पे, स्यालेरी अन टाइम, रेकग्निसन, अचिभमेन्ट हुन्छ भने नेगेटिभ रिइन्फोर्समेन्ट भनेको भर्बल थ्रेड, पनिसमेन्ट, जब इन्सेक्युरिटी, जागिरै जान सक्नेहरू कुराहरू पर्छ. यसलाई रिइन्फोर्समेन्ट थ्योरी भन्छ. रिइन्फोर्स गर्ने भन्ने कुरा जस्तै कि हाम्रो कहिलेकाहीँ ब्यान्डेज लुज भयो भने राम्रोसँग टाँस्छौँ नि, रिइन्फोर्स गर्छौँ भनेको मतलब त्यस्तै गरी नै रिइन्फोर्स गर्नु भनेको चाहिँ तिमीले राम्रो काम गर्यो भने तिमीले चाहिँ सेवा सुविधाहरू पाउँछौ, तिम्रो प्रमोसन हुन्छ भनेर रिइन्फोर्स गरेको. त्यो नेगेटिभ पनि हुनसक्छ र पोजिटिभ पनि हुनसक्छ. सो यु क्यान इदर गेट नेगेटिभली motivated by the reinforcement theory, or you can get positively positive rewards in the reinforcement theory. So यसको पनि नेगेटिभ र पोजिटिभ एस्पेक्ट somewhat related to McGregor's theory but not completely भन्ने कुरा छ है. त्यस्तै गरी Kurt Lewin's force field theory of motivation. This is also a very important topic है. According to this theory, human behavior is affected by two sets of forces working against each other within the individual. One set of force produces pressure to sorry, to move towards the direction of expected behavior called the driving forces. The other set of forces work in the opposite direction by resisting the movement towards the anticipated behavior called the restraining forces. के भनेको त यसले ह्युमन बिहेभियर जहिले पनि टु सेट अफ, या एउटा कुरा नोटिस गर्नु, एउटा सिमिलर प्याटर्न छ मेकग्रेगर थ्योरीमा एक्स र वाइमा पेसिमिजम र अप्टिमिजमको कुरा गरेको छ. रिइन्फोर्समेन्टमा पनि रोल अफ रिवार्ड, पोजिटिभ र नेगेटिभ रिवार्डले हाउ द पेसेन्ट क्यान गेट मोटिभेटेडको कुरा गरेको छ है. त्यस्तै गरी
हाम्रो यो कट लिमिन्स फोर्स फिल्डमा पनि के छ त, रिस्ट्रेनिङ फोर्स र ड्राइभिङ फोर्स छ, दुईवटा कुरा छ। जस्तै अप्टिमिजम र पेसिमिजम जस्तै। रिस्ट्रेनिङ फोर्स भनेको जस्तै रोकेर राख्छ, नेगेटिभतिर जान्छ भने ड्राइभिङ फोर्स भनेको मोटिभेट गर्छ। मलाई चाहिँ एउटा ड्राइभिङ फोर्स छ कि राम्रो काम गर्दै जाऊँ भनेर चाहिँ मलाई एउटा पुस मेकानिजम जस्तो पुल मेकानिजम गरिरहेछ। ड्राइभिङ फोर्स भनेको पुल मेकानिजम हो, रिस्ट्रेनिङ फोर्स भनेको पुस मेकानिजम भन्ने कुरा भयो होइन। सो ड्राइभिङ फोर्सको कारणले म एकदमै राम्रोसँग मोटिभेटेड भएर काम गरिरहेको छु। रिस्ट्रेनिङ फोर्सेसले के गरिरहेको छ त, मलाई अपोजिट डिरेक्सनमा रेजिस्टिङ मुभमेन्ट दिइरहेको छ होइन। त्यो कारणले यसमा पनि सेम तीनवटामा सिमिलर प्याटर्न्सहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ है। अब त्यस्तै गरी सुपरभिजन अफ स्टाफ भनेको के हो त, सुपरभिजन अफ स्टाफ्स भनेको इट इज अ प्रोसेस अफ इन्टरेक्सन। प्लिज यसको यो डेफिनेसनहरू चाहिँ नामसँग हेरेर जानु होला है, कहिलेकाहीँ चाहिँ डेफिनेसन दिन सक्छ। द प्रोसेस अफ इन्टरेक्सन बिट्विन फलोवर्स एन्ड लिडर फर द पर्पस अफ इम्प्रुभिङ पर्फर्मेन्स टु डिसिजन सेयर डिसिजन मेकिङ भन्ला। अनि अप्सनमा चाहिँ यस्तै सुपरभिजन होइन, इम्प्लिमेन्टेसन, इभ्यालुएसन भनेर दिन सक्ला। सो यु हेभ टु अन्डरस्ट्यान्ड सुपरभिजनको डेफिनेसन है। यो भनेको के हो त, अभियसली प्रोसेस अफ इन्टरेक्सन बिट्विन दि फलोवर्स एन्ड लिडर फर द पर्पस अफ इम्प्रुभिङ पर्फर्मेन्स टु सेयर डिसिजन मेकिङ। त्यस्तै गरी डेलिगेसन भनेको के हो त, वर्क डिभिजन। इट इज अल्सो विथ द पर्पस अफ इम्प्रुभिङ पर्फर्मेन्स होइन। तर के गर्नु पर्यो त, त्यहाँनिर डेलिगेसनमा चाहिँ कामको सेन्ट्रलाइजेसन र डिसेन्ट्रलाइजेसन अफ पावर एन्ड अथोरिटी भइरहेको छ भने सुपरभिजनमा जहिले पनि एउटै मान्छेले सुपरभाइज गरिरहेको छ, एउटा लिडर हुन्छ सुपरभाइजर है। जस्तै चाहिँ सबै कामहरूमा चाहिँ सुपरभिजन गरिरहेको हुन्छ, यसरी गर, यसरी नगर, यस्तो हुनुपर्छ, यस्तो गर्नुपर्छ भनेर भन्छ भने देन द्याट इज सुपरभिजन। इट इज द एक्ट अफ वाचिङ ओभर द वर्क अफ अनदर हु मे ल्याक फुल अफ नलेज अफ द कन्सेप्ट एट ह्यान्ड। त्यही भएर सुपरभाइजर शुड हाइली हेभ हाई स्किल्स प्लस एजुकेटेड प्लस एकदमै हाई क्रेडेन्सियल भएको मान्छे चाहिँ सुपरभाइजर हुन्छ है। 8th लेभल 9th लेभल पोस्टले चाहिँ सुपरभाइजर खान पाउँछ। त्यस्तै गरी सुपरभाइजरले हाम्रो 5th 6thहरू 7th लेभलहरूलाई चाहिँ सुपरभाइज गर्ने काम गर्छ होइन। हस्पिटल्सहरूमा जहिले पनि एक्सन्सहरू ओभरसी गर्छ होइन। सो केही काम बिग्रिरहेको छ, मेडिकेसन एरर्सहरू भइरहेको छ, प्लस कन्फ्लिक्ट म्यानेजमेन्ट छ भने कसले म्यानेज गर्छ त, एउटा सुपरभाइजरले म्यानेजमेन्ट गर्ने हुन्छ। किनभने सुपरभाइजरलाई चाहिँ एउटा हायर लेभलको अथोरिटी चाहिँ हुन्छ कि, त्यही कारणले उनीहरूले चाहिँ एक्टिभ डिसिजन मेकिङ गरेर पावर सल्भिङ के अरे प्रब्लम सल्भिङ चाहिँ गर्छ बाई मोबिलाइजेसन अफ देयर पावर है त। त्यस्तै गरी प्रोसेस भनेको प्लानिङ, इम्प्लिमेन्टेसन, इभ्यालुएसन एन्ड फिडब्याक। सो सुपरभिजनको पनि टुल्सहरू हुन्छ, जब डिस्क्रिप्सन जेडी, चेकलिस्ट एन्ड रेटिङ स्केल, पोलिसी एन्ड प्रोसिजर म्यानुअल, रेजिस्टर्स, क्वेसनर, रेकर्ड्स एन्ड रिपोर्ट, चार्ट्स एन्ड ग्राफ्स प्लस गाइडलाइन्स है। त अब जब डिस्क्रिप्सन जेडी भनेको अभियसली आई हेभ अलरेडी डिस्कस्ड है। हाम्रो हस्पिटलमा के हुन्छ त, सरकारी लेभलको हस्पिटलहरूमा जेडी भनेर जब डिस्क्रिप्सन हुन्छ। सो 5th लेभल 6th लेभल 7th लेभल र 8th लेभल र 9th लेभल हुन्छ, प्लस मेट्रनले हायर पोस्ट खानुहुन्छ। मेट्रन पछि के आउँछ त हाम्रो असिस्टेन्ट मेट्रन, त्यसपछि नर्सिङ सुपरभाइजर प्लस हरेक वार्डको हरेक डिपार्टमेन्टमा नर्सिङ इन्चार्ज, नर्सिङ इन्चार्ज पछि सिनियर नर्स, त्यसपछि जुनियर नर्स भनेर हुन्छ। जब डिस्क्रिप्सनमा के हुन्छ त, हाइएस्ट टप मोस्ट हायरार्कीमा हाम्रो मेट्रन बस्नुभएको हुन्छ। सो मेट्रनको चाहिँ के हुन्छ त, हाइएस्ट लेभल अफ पावर हुन्छ। त्यस्तै गरी सुपरभाइजरले के गर्छ त, इन्चार्जहरूलाई म्यानेज गर्ने काम, ओभरसीहरू गर्ने काम गर्नुहुन्छ। त्यो चाहिँ जब डिस्क्रिप्सनमा पर्यो, आफ्नो जेडी अनुसार काम गर्नु पर्यो। त्यस्तै गरी सुपरभाइजरहरूसँग एउटा चेकलिस्ट हुन्छ, रेटिङ स्केल हुन्छ कि पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ। त्यस्तै गरी इन्चार्जले पनि हाम्रो पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ। इन्चार्जले हामी सिनियर जुनियर नर्स स्टाफ नर्सेसहरूको पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ अन द बेसिस अफ द चेकलिस्ट एन्ड रेटिङ स्केल, जुन चाहिँ सुपरभाइजरलाई प्रोभाइड गर्नुहुन्छ। सुपरभाइजरले इन्चार्जहरूको पर्फर्मेन्स इभ्यालुएसन गर्नुहुन्छ भने माथिल्लो लेभलको मेट्रनले चाहिँ के गर्नुहुन्छ त, सुपरभाइजरहरूको इभ्यालुएसन गर्नुहुन्छ अन द बेसिस अफ द चेकलिस्ट, जसले गर्दा चाहिँ के डिटरमाइन गर्छ त, प्रमोसनको लेभल अथवा उनीहरूको अब कन्ट्र्याक्टमा हुनुहुन्छ भने नेक्स्ट कन्ट्र्याक्ट रिन्यू गर्ने कि नगर्ने होइन। त्यस्तै गरी कामबाट निकाल्नु पर्ने हो कि एकदम कसैले मेडिकेसन एरर्सहरू गरिरहेको छ, पेसेन्टप्रति अकाउन्टेबल छैन, इरेस्पोन्सिबल इराटिक बिहेभियर देखाउँछ भने उनीहरूलाई राम्रोसँग सम्झाउने कामहरू गर्नलाई पनि चेकलिस्ट एन्ड रेटिङ स्केल इज भेरी इम्पोर्टेन्ट। त्यस्तै गरी पोलिसी एन्ड प्रोसिजर म्यानुअल भनेर हुन्छ। अब पोलिसी जस्तै कि फर इक्जाम्पल
अब कन्ट्र्याक्ट बेसिसमा काम गरिराख्नु भएको स्टाफ नर्सेस हुनुहुन्छ, 1 इयरमा कन्ट्र्याक्ट रिन्यू गर्ने एउटा हस्पिटलको पोलिसी हुन्छ। कसैको 6 मन्थमा रिन्युअल गर्ने हुन्छ। त्यस्तै गरी 6 मन्थ, 1 इयरहरूमा रिन्यू हुनुको साथसाथै सेवा सुविधा पनि प्रोभाइड गरेको हुन्छ नि त। सो त्यो सेवा सुविधामा कतिवटा एएल्सहरू, कतिवटा क्याजुअल लिभ्स, एनुअल लिभ्सहरू दिने, उनीहरूलाई दसैँ इन्सेन्टिभ्सहरू दिने कि नदिने, उनीहरूलाई नाइटको नाइट इन्सेन्टिभ्सहरू दिने कि नदिने, प्लस महँगी भत्ताहरू दिने कि नदिने, ग्र्याटिट्युटी अलावेन्सहरू दिने कि नदिने, इट इज अल बेस्ड अन द पोलिसी एन्ड प्रोसिजर म्यानुअल। उनीहरूलाई त्यो म्यानुअलको हिसाबले चाहिँ गर्ने कि नगर्ने भनेर एउटा लिस्ट अफ पोलिसी मेकिङ गरेको हुन्छन् हाम्रो टप लेभल नर्सिङ म्यानेजर्सहरूले। उनीहरूले चाहिँ यो कुराहरूलाई चाहिँ टुल्स अफ सुपरभिजनमा पर्छ है त। त्यस्तै गरी रेजिस्टर्सहरू हुन्छ, क्वेसनयर्सहरू हुन्छ है। टाइम एन्ड अगेन हाम्रो एउटा इन्फेक्सन नर्सको इन्चार्ज हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ जहिले पनि क्वेसनयरहरू लिएर आएर हाम्रो चाहिँ आइसियुमा चाहिँ सर्कुलेट गर्नुहुन्थ्यो कि त्यो क्वेसनयर। अनि त्यसपछि त्यो क्वेसनयर सल्भ गरेर चाहिँ यसले कतिको इन्फेक्सन प्रिभेन्सन आइपी फलो गरिरहेको छ कि छैन भनेर होइन। अनि त्यसपछि त्यो हिसाबले पनि हाम्रो रेटिङहरू दिनुहुन्थ्यो कि सी इज अ गुड इन्फेक्सन प्रिभेन्सन, सी इज अ नर्स विथ गुड इन्फेक्सन प्रिभेन्सन नलेज, आइपी प्रोटोकल्सहरू फलो गर्ने रहेछ भनेर चाहिँ हामीलाई इभ्यालुएट गर्नुहुन्थ्यो। त्यस्तै गरी रेकर्ड्स एन्ड रिपोर्ट्सहरू पनि हुन्छ। त्यस्तै गरी चार्ट्स एन्ड ग्राफ्स र गाइडलाइन्सहरू पनि युज गर्न मिल्छ फर एज अ टुल्स अफ सुपरभिजन है त। सजिलो कुराहरू हो। त्यसपछि अब टाइप्स अफ सुपरभिजन पनि डिफ्रेन्ट काइन्ड्स अफ हुन्छ है। क्लिनिकल, डाइरेक्ट, इन्डाइरेक्ट, जेनरल, इन्टरमिडिएट, 1-to-1, ग्रुप, कोलाबोरेटिभ। सरी, क्लिनिकल टाइप्स अफ सुपरभिजन भनेको फर इक्जाम्पल हजुर हस्पिटलमा काम गरिराख्नु भइरहेको छ, यो चाहिँ एकदमै इन्टरनेसनल हस्पिटल्सहरूमा सुपरभिजन चाहिँ एकदमै एक्टिभ प्रोसेस है। हाम्रो नेपालमा पनि हुन्छ होइन सुपरभाइजरहरू, तर त्यो इन्टरनेसनल लेभलको सुपरभिजन हुन्छ नि, सो कन्सटेन्टली गर्दैन कि हाम्रोमा चाहिँ। अब कुनै कुनै हस्पिटलहरूमा चाहिँ क्लिनिकल सुपरभिजन भइरहेको हुन्छ, आउनुहुन्छ राउन्डमा, अनि त्यसपछि उसले कतिको काम गरिरहेछ कि छैन, उसको क्लिनिकल स्किल्सहरू कस्तो छ त होइन। सो अब जस्तै कि आइएम प्रोभाइडिङ ट्र्याकेस्टोमी केयर होइन। सो ट्र्याकेस्टोमी केयर गर्दाखेरि चाहिँ कतिको स्टेरिलिटी मेन्टेन गरेर स्टेराइल फिल्डमा उसले केयर प्रोभाइड गरिरहेछ, पेसेन्टको चाहिँ राम्रोसँग कल्चरहरू पठाएर होइन क्रस कन्टामिनेसन प्रिभेन्ट गरिरहेछ कि छैन, त्यो हिसाबले पनि उसले मलाई क्लिनिकल सुपरभाइजर गर्नुहुन्छ। त्यो हिसाबले मलाई चाहिँ जज गर्नुहुन्छ। अब जज एज इन अब मलाई इभ्यालुएट गर्नुहुन्छ होइन। त्यो भनेको क्लिनिकल सुपरभिजन भयो। तिमीले गरेको मिलेन है त तिमीले चाहिँ यसरी गर्नुपर्छ भनेर उहाँले सिकाउनु पनि हुन्छ कि उहाँको प्रोटोकलहरू एज पर न्यू प्रोटोकल यस्तो गर्नुपर्छ, बिकज दे आर कन्सटेन्टली एट हायर पोस्ट, अनि उनीहरूलाई चाहिँ कन्सटेन्ट ट्रेनिङ्सहरू पाइरहेको हुन्छ। उहाँहरूले चाहिँ सिकाउने काम गर्नुपर्ने हुन्छ। सो हामीले मिस्टेक गरिरहेछौँ भने यसरी होइन यसरी गर्ने हो भनेर चाहिँ क्लिनिकल सुपरभिजन अन द बेसिस अफ आवर क्लिनिकल स्किल्स चाहिँ गर्नुहुन्छ। त्यस्तै गरी डाइरेक्ट सुपरभिजन भनेको चाहिँ कस्तो हुन्छ त, डाइरेक्ट सुपरभिजनमा चाहिँ आउने त्यसपछि इन्चार्जहरूलाई यसरी गर्नु पर्यो, यसरी सुपरभाइज डाइरेक्ट गर्न सकिन्छ। डाइरेक्ट यसरी सबै ओभरअल नर्सेसहरूलाई एज अ होल इन्चार्ज, सिनियर जुनियर नर्सलाई राखेर एकैताली एउटा प्रोटोकल भनिदिने होइन। यसरी अब जस्तै कि फर इक्जाम्पल अब डिकेको बिरामीलाई इन्सुलिन इन्फ्युजन प्रोटोकल हामी अन द बेसिस अफ प्रोटोकल नै फलो गर्ने। सो भर्बल्ली स्लाइडिङ स्केलहरू, भर्बल अर्डरहरू नलिने भनेर भन्यो भने द्याट इज डाइरेक्ट सुपरभिजन। सबैजनालाई एकदमै मासमा भनेर हुन्छ होइन। अब इन्डाइरेक्ट डिस्टेन्समा चाहिँ अब माथिबाट नै एउटा विज्ञप्ति जस्तो कि एउटा के भन्छ नोटिस जस्तो जारी गरिदिने। अनि त्यो नोटिसमा चाहिँ ओके इन्फेक्सन प्रिभेन्सनको प्रोटोकलहरू फलो गर्नु पर्यो, प्लस हाम्रो डिफ्रेन्ट अब बेजो एक्टिभ ड्रग्सहरू चाहिँ टाइट्रेट गर्दाखेरि चाहिँ आइसियु प्रोटोकलहरू फलो गर्ने भनेर चाहिँ एउटा अब नोटिस जस्तो निकाल्नु भयो। त्यो भनेको इन्डाइरेक्ट है, उहाँले भन्नु त भएको छैन, तर उहाँले एउटा नोटिस निकाल्नु भएको छ जुन नोटिस बोर्डमा टाँसेको हुन्छ। द्याट इज अ काइन्ड अफ अ इन्डाइरेक्ट काइन्ड अफ सुपरभिजन होइन। अब जेनरल भनेको जेनरली ओके जेनरली हरेक अब जस्तै फर इक्जाम्पल कुनै हस्पिटलको चाहिँ अब जस्तै कि म पाटनमा पहिला गर्दाखेरि चाहिँ ओके वेडनेसडे र स्याटरडे चाहिँ बिदा छ भनेर भनेको छैन। सो वेडनेसडे र स्याटरडे जेनरली वेडनेसडे र स्याटरडे बिदा नै हुन्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो होइन। त्यसपछि त्यो चाहिँ एउटा जेनरल काइन्ड अफ नोटिस भयो नि त होइन। त्यस्तै गरी जेनरली चाहिँ हामीले यसरी अब चाहिँ स्टोमा केयर गर्नु पर्यो, कोलोस्टोमी केयर गर्नु पर्यो। स्टोमा क्लिनिकमा गएर चाहिँ लर्न गरेर सिकेर चाहिँ एउटा प्रोटोकल चाहिँ होइन सबै हस्पिटलभरि चाहिँ सर्कुलेट गर्नुभयो भने देन द्याट इज काइन्ड अफ अ जेनरल सुपरभिजन होइन। यसरी गर्नुपर्छ, यसरी पहिलाको रुल्सहरू चाहिँ
अहिले चेन्ज अपडेट भएर आएको छ, अहिले नयाँ टेक्निक्सहरू फलो हुन्छ भनेर जेनरली चाहिँ भनेर होइन त्यसरी पनि हाम्रो सुपरभाइज गर्न मिल्छ। अब इन्टरमिडिएट भनेको बिचमा के अब जस्तै कि हरेक 2-2 महिनामा गर्ने अथवा हरेक 6-6 महिनामा सुपरभाइज गर्ने होइन। अब जस्तै कि फर इक्जाम्पल अब कस्तो हुन्थ्यो भने सुपरभाइजरहरू चाहिँ हाम्रोमा डेली जसरी नै आउनुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ उनीहरूको बिदा भएको बेलामा चाहिँ होइन भ्याकेसन लिभ भएको बेलामा चाहिँ महिनाको 1 दिन 15 दिनमा 1 दिन गर्नु भनेको चाहिँ अब सर्टेन ग्याप पछि सुपरभाइज गर्दै जानु भनेको चाहिँ त्यो भनेको चाहिँ इन्टरमिडिएट के होइन, यो महिना आउनु भएको छ अर्को महिना आउनु भएको छैन, त्यो भनेको काइन्ड अफ इन्टरमिडिएट सुपरभिजन। अर्को भनेको 1-to-1 सुपरभिजन भनेको डाइरेक्ट आएर अब जस्तै कि म काम गरिरहेको छु, म लोएस्ट लेभलमा छु नि त होइन, म चाहिँ बेड साइड नर्सिङ गरिरहेको छु, सुपरभाइजरले आएर मलाई 1-to-1 नै पर्सनली नै तिमीले यसरी गर्नुपर्छ है, यसरी गरेको भएन है भनेर भन्नुहुन्छ भने द्याट इज 1-to-1 है। त्यस्तै गरी ग्रुपमा चाहिँ अब 4-5 जना जुनियर नर्सेसलाई भेला पारेर अब यसरी गर्नुपर्छ यसरी गर्नु हुँदैन भनेर सुपरभाइजर गर्नुहुन्छ भने ग्रुप। अर्को कोलाबोरेटिभ भनेको मल्टिपल डिपार्टमेन्टको मल्टिपल सुपरभाइजरहरू आएर कोलाबोरेट गर्दै सिकाउनुहुन्छ भने देन द्याट इज अ कोलाबोरेटिभ काइन्ड अफ सुपरभिजन होइन। अर्को भनेको मोनिटरिङ अफ स्टाफ, इट इज अ पिरियोडिक कलेक्सन एन्ड एनालाइसिस अफ सेलेक्टेड इन्डिकेटर्स टु इनेबल प्रोग्राम managers to determine whether the key program activities are being carried out as planned and are having the expected effects on the target population. It is a day-to-day follow-up activities it is a day-to-day follow-up activities during their implementation phase to ensure that they are proceeding as planned. अब यसको पनि मेथड्सहरू हुन्छ, अब्जर्भेसन, ऱ्यापिड सर्वे, रिभ्युइङ अफ रिकर्ड्स एन्ड रिपोर्ट्स, इन्टरभ्यू विथ स्टाफ, भिजिट बाई पार्टिसिपेटिङ इन वर्क है त। सो अब स्टाफको मोनिटरिङ गर्नुपर्ने हुन्छ, पिरियोडिक हुनु पर्यो, प्लस एनालाइसिस गर्नु पर्यो अन द बेसिस अफ द सेलेक्टेड इन्डिकेटर्सहरू भनेर छ। सो यो चाहिँ डे टु डे फलोअप एक्टिभिटिज हो। सुपरभाइजरहरू चाहिँ दिनदिनै आउनुभएको छ, अनि त्यसपछि हाम्रो चाहिँ स्टाफको इभ्यालुएसन गर्नु भइरहेको छ। सो चाहिँ हाम्रो ऱ्यापिड अब्जर्भेसन गरेर होइन, सो मर्निङमा एउटा सुपरभाइजर, इभिनिङमा अर्को सुपरभाइजर, नाइटमा अर्को सुपरभाइजर आएर मोनिटर गर्नुहुन्छ। त्यस्तै गरी ऱ्यापिड सर्वे गरिराख्नुहुन्छ होइन, डाटाहरू कलेक्ट गरेर डिफ्रेन्ट डिपार्टमेन्टहरूमा इन्चार्जहरूलाई चाहिँ कस्तो गरिरहेको छ त तिमीहरूको स्टाफहरूले, जुनियरहरूले, सिनियरहरूले त्यो ऱ्यापिड सर्वे गरेर अथवा उनीहरूको रेकर्ड्स र रिपोर्ट्सहरू रिभ्यू गरेर प्लस 1-to-1 इन्टरभ्यू लिएर अथवा भिजिट गरेर हरेक डिपार्टमेन्ट र पार्टिसिपेसन गरेर पनि मोनिटरिङ चाहिँ गर्न सकिन्छ है त। अर्को भनेको स्टाफ डेभलपमेन्ट प्रोग्राम। Staff development program SDPs are very important in running an organization smoothly in order to achieve the organizational goal effectively and efficiently. So, our staff development programs are carried out by ISC. So, ISC भनेको के हो त? The staff's level of knowledge and capabilities are a factor in determining the number of staffs required to carry out the organizational goal. ISC is the most important activity of the staff development. It updates the knowledge and skills among the nurses. ISA refers to all those ongoing on the job trainings or instructions that are planned by the employing agency for the employees to undertake in order to enhance their performance by improving competency. So, यसको components के हुन्छ त? Orientation for better adjustment in environment, skill training, cognitive teaching, communication, psychomotor र supervisory, continuing education, ongoing education र leadership training हुन्छ। सो हाम्रो मोस्ट कमन चाहिँ हाम्रो हस्पिटलहरूमा हुने भनेको चाहिँ continuing education भनेर हुन्छ, इन सर्भिस एजुकेसन हुन्छ नि, यिनीहरू चाहिँ हाम्रो आइएससी भनेको इन सर्भिस एजुकेसन हो, जुन चाहिँ हाम्रो कन्टिन्युङ एजुकेसन पनि भनिन्छ। एकदमै धेरै हस्पिटलमा अब कुनै कुनै हस्पिटलले एभ्री फ्राइडे चाहिँ क्लास लिने है, त्यसलाई ओके मैले चाहिँ बेसिक लाइफ सपोर्टको ट्रेनिङ दिनु पर्यो है भनेर सिनियर नर्सलाई भन्नुभएको छ। अथवा अर्को हप्ता चाहिँ ओके एउटा जुनियरले नै अक्सिजन डेलिभरी इक्विपमेन्ट्सहरूको बारेमा चाहिँ इन सर्भिस एजुकेसन दिनु पर्यो है त। यस्तो गर्यो भने के हुन्छ त, हरेक स्टाफहरूको चाहिँ नलेज डेभलपमेन्ट, स्किल डेभलपमेन्टहरू भइरहेको हुन्छ। सो इन सर्भिस एजुकेसन इज भेरी इम्पोर्टेन्ट है फर स्टाफ डेभलपमेन्ट प्रोग्राम। सो यसमा चाहिँ हाम्रो स्टाफको लेभल अफ नलेज र केपेबिलिटिज उसले पढाउँदै उसले सिकेको कुरा पनि पढाइरहेको हुन्छ नि त। सो एउटा सुपरभाइजर, एउटा हायर लेभलको म्यानेजर बसेर त्यो गरिरहेको छ भने ओके राम्रो भइरहेको छ भनेर उसलाई रिवार्ड जसरी रिइन्फोर्समेन्ट पनि गर्न सक्छ। त्यस्तै गरी तिमीले गरेको भइरहेको छैन, यस्तो गर्नुपर्छ, नयाँ रुल्सहरू, नयाँ सेट अफ रुल्सहरू छ, तिमीले यसरी दिनु पर्यो यो एजुकेसन होइन, यो नलेज भनेर सिकाउँछ भने यिनीहरू हाम्रो सबै स्टाफ डेभलपमेन्ट प्रोग्राममा पढ्ने गर्दछ।
यसले यो एकदमै इम्पोर्टेन्ट हुन्छ केको लागि त फर नलेज एन्ड स्किल्स इम्प्रुभमेन्ट होइन जब ट्रेनिङ्स इन्स्ट्रक्सन्सहरूको कुरा पऱ्यो प्लस ओरिएन्टेसनको लागि पनि इन सर्भिस एजुकेसन इज भेरी इम्पोर्टेन्ट किनभने नयाँ एज अ फ्रेसर नर्स न्यू ग्राडहरूलाई थाहा हुँदैन के गर्नुपर्छ कुन कुन प्रोटोकल्सहरू फलो गर्नुहुन्छ बेसिक ह्यान्ड वासिङको बारेमा पनि थाहा हुँदैन त्यो चाहिँ एउटा इन सर्भिस एजुकेसन अर्गनाइज गरेर ओरिएन्टेसन प्रोग्राममा चाहिँ वी क्यान टिच देम होइन सो हस्पिटलको पोलिसिसहरू के छ प्रोटोकल्सहरू के छ यसमा कग्निटिभ अन्डरस्ट्यान्डिङ टिचिङ कम्युनिकेसन साइकोमोटर र सुपरभाइजरी स्किल ट्रेनिङहरू पनि दिन सकिन्छ 1-to-1 होइन यसरी गर्ने ट्र्याकेस्टोमी केयर स्टोमा केयर होइन चेस्ट ट्युब्सहरूको केयर लाइन्सहरूको केयर पिक लाइन केयर कसरी दिने यसरी कसरी म्यानेजमेन्ट गर्ने भेसो एक्टिभ ड्रग्सहरूको टाइट्रेसन कसरी गर्ने आयरन ड्रप्सहरूको डाइल्युसन कन्सन्ट्रेसन कसरी गर्ने भनेर चाहिँ डिफ्रेन्ट इन सर्भिस एजुकेसन अन द बेसिस अफ डिफ्रेन्ट डिपार्टमेन्टको चाहिँ नर्सेसहरूलाई बोलाएर चाहिँ स्किल ट्रेनिङ चाहिँ दिन लगायो भने त्यो स्किल ट्रेनिङ दिने ट्रेनरको पनि एज वेल एज उहाँले प्रोभाइड गर्ने स्टुडेन्ट्सहरूको पनि स्किल्सहरू चाहिँ अपग्रेड हुने गर्दछ है त्यस्तै गरी कन्टिन्युङ एजुकेसनको बारेमा भनिहालेँ प्लस लिडरसिप ट्रेनिङको लागि डिफ्रेन्ट अर्गनाइजेसनमा चाहिँ हामीले स्टाफहरूलाई चाहिँ सर्कुलेट गरेर चाहिँ डिफ्रेन्ट डिपार्टमेन्टहरूमा फ्लो गरेर होइन त्यसरी चाहिँ म्यानेज गर्न सक्छौँ है त त्यस्तै गरी इभ्यालुएसन भनेको के हो त इभ्यालुएसन टाइम एन्ड अगेन वी हेभ अलरेडी डिस्कस इट इज डिफाइन एज द डिग्री टु विच अब्जेक्टिभ्स एन्ड टार्गेट्स ओके हजुरलाई डेफिनेसन सोध्न सक्छ मैले अघि पनि भनिसकेँ सुपरभिजन इभ्यालुएसन मोटिभेसन यस्तो वर्ड्सहरूको चाहिँ डेफिनेसनहरू चाहिँ राम्रोसँग बुझेर जानु होइन सो घोक्नै पर्छ भन्ने छैन हरेक वर्ड्सहरूको चाहिँ एउटा की वर्डलाई चाहिँ लिनु होला होइन त्यसरी सुपरभिजनमा के थियो त हाम्रो एउटा सुपरभाइजरले चाहिँ हाम्रो अर्गनाइजेसनको गोल्सहरूको मिट गर्नको लागि चाहिँ आफ्नो लोवर लेभलको नर्सेसहरूलाई अथवा आफ्नो आफ्नो अन्डरको स्टाफहरूलाई चाहिँ के गर्थ्यो त सुपरभाइज गर्ने काम गर्थ्यो एउटा अथोरिटीमा भएको कुरा थियो भने इभ्यालुएसनमा अब्जेक्टिभ्स र टार्गेट्सहरू फुलफिल भएको छ कि छैन प्लस क्वालिटीको कुरा क्वालिटी अफ रिजल्ट्सहरू चाहिँ अब्टेन भएको छ कि छैन इभ्यालुएट गरेर चाहिँ गर्न सकिन्छ होइन सो किवर्ड्सहरूलाई चाहिँ हेर्नु पर्यो त्यस्तै गरी मेन पर्पस के हो त इभ्यालुएसनको टु असेस द अचिभमेन्ट अफ द stated objective of a program, its adequacy, efficiency and acceptance by all parties involved. So evaluation को पनि methods हरु हुन्छ observation, interview, reviewing of records and reports, meeting with workers, discussion कसैले silently observe गरेर so evaluate गर्नको लागि पनि someone should have a higher post अथवा higher authority को मान्छेले गर्ने हो so अब lower level ले चाहिँ म evaluate higher level को म्यानेजरलाई evaluate गर्छु भन्न मिल्दैन so it always comes in an hierarchy है so त्यही भएर it's very important to understand the hierarchy plus centralization and decentralization of पावर है त्यो कारणले इभ्यालुएसन गर्नलाई चाहिँ सुपरभाइजरले इन्चार्जलाई इभ्यालुएट गर्छ इन्चार्जले चाहिँ सिनियर नर्सेसले जुनियर नर्सेसलाई इभ्यालुएट गर्ने काम गर्छ त्यो चाहिँ हाम्रो अब्जर्भेसनको मेथडबाट पनि गर्न सकिन्छ प्लस इन्टरभ्यूहरू हेरेर अथवा रिभ्युइङ अफ रेकर्ड्स एन्ड रिपोर्ट्स प्लस भेटेर र डिस्कसन गरेर चाहिँ गर्न सकिन्छ है त त्यस्तै गरी हाम्रो सिआइपिपी मोडल भनेर छ प्रोग्राम इभ्यालुएसनमा सो के हुन्छ सिआइपिपी मोडल सिप मोडल भनेको चाहिँ कन्टेक्स्ट इभ्यालुएसन इनपुट इभ्यालुएसन प्रोसेस इभ्यालुएसन एन्ड देन प्रोडक्ट अर अल्सो कल एज आउटपुट इभ्यालुएसन कन्टेक्स्ट इभ्यालुएसन भनेको इट इज डन बिफोर इम्प्लिमेन्टेसन सो कन्टेक्स्ट चाहिँ बुझ्नु पर्यो होइन सो गर्नुभन्दा अगाडि चाहिँ यो इभ्यालुएसन गर्नुभन्दा अगाडि यु अलवेज सेट अ सर्टेन गोल सर्टेन टार्गेट्स एन्ड अब्जेक्टिभ्सहरू यो चाहिँ कन्टेक्स्ट बनाउने भन्ने कुरा भयो अब फर इक्जाम्पल यो नर्सको चाहिँ के त ओके सिएपी ल कम्युनिटी अक्वायर्ड निमोनिया चाहिँ कसरी म्यानेज गर्न सक्छ कि सक्दैन भनेर चाहिँ एउटा टार्गेट गोल्सहरू चाहिँ हजुरहरूले सेट गर्नुभयो होइन त्यो भनेको एउटा कन्टेक्स्ट इभ्यालुएसन अथवा कुनै पनि सिओपिडीको बिरामीको कसरी चाहिँ म्यानेज गर्न सक्छ सिओपिडीको बिरामीलाई अक्सिजन कसरी प्रोभाइड गर्छ कि गर्दैन भनेर एउटा कन्टेक्स्ट इभ्यालुएसन चाहिँ हजुरहरूले बेसिक टार्गेट चाहिँ सेट गर्नुभयो एबिजी एनालाइसिस गर्न सक्छ कि सक्दैन भनेर चाहिँ कन्टेक्स्ट बनाउनु भयो बाइप्याप सिप्यापहरू कसरी मेन्टेन बनाउन के अरे ह्यान्डल गर्न सक्छ कि सक्दैन भनेर एउटा कन्टेक्स्ट बनाउनु भएको चाहिँ एउटा सर्टेन टार्गेट्स र अब्जेक्टिभ्सहरू सेट गर्नुभएको छ भने देन द्याट इज कन्टेक्स्ट इभ्यालुएसन पछि एट द एन्ड हजुरहरूले हेर्नु पऱ्यो कि हजुरले सेट गरेको प्रिडिफाइन्ड अब्जेक्टिभ्स प्रिडिफाइन्ड टार्गेट्सहरू मिट गर्छ कि गर्दैन सो इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि नै हजुरहरूले चाहिँ कन्टेक्स्ट चाहिँ इभ्यालुएट गर्न सक्नुहुन्छ त्यस्तै गरी इनपुट इभ्यालुएसन भनेको इभ्यालुएसन अफ इन्फ्रास्ट्रक्चर्स एन्ड रिसोर्सेस अब जस्तै कि त्यो एकदमै सिभियर सिओपिडी भएको बिरामी हुनुहुन्छ सिओपिडी भएको बिरामीलाई चाहिँ हजुरहरूले बाइप्यापमा राख्नुपर्ने हुन्छ सो बाइप्याप मेसिन अभाइलेबल छ कि छैन त सो अभाइलेबिलिटी अफ दि बाइप्याप मसिन इन दि आइसियु अब आइसियुमा त हुनु पर्यो वार्डमा त खासै हुँदैन तर वार्डमा यदि सिओपिडीको बिरामी आयो भने आइसियु दौडाउने कुरा त भएन सो जहिले पनि
अब के गर्नु पर्यो त यो वार्डमा चाहिँ यो बिरामी रेस्पी वार्डमा चाहिँ हामीले राखेको छौँ बाइप्यापहरू छ भने जेरियाट्रिकमा पनि रिसोर्सेसहरू चाहिँ अपग्रेड गर्नु पर्यो बाइप्याप मेसिनहरू राख्नु पर्यो एनी टाइम ओल्ड एज पेसेन्टहरूलाई चाहिन सक्छ गाह्रो हुनसक्छ सास फेर्नको लागि त्यस्तै गरी अक्सिजन सिलिन्डर्सहरूको अभाइलेबिलिटी छ कि छैन डिफ्रेन्ट वार्ड्सहरूमा भनेर चाहिँ एउटा इनपुट इभ्यालुएसन भनेर हुन्छ त्यो चाहिँ यु अलवेज इभ्यालुएट दि अभाइलेबिलिटी अफ द इन्फ्रास्ट्रक्चर्स एन्ड द रिसोर्सेस देन कम्स दि प्रोसेस इभ्यालुएसन यसमा के हुन्छ त इभ्यालुएसन अफ एक्टिभिटिज क्यारिड आउट ड्युरिङ द इम्प्लिमेन्टेसन फेज ओके इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ के गर्नुभयो भने हजुरले इनपुट इभ्यालुएसनको बेलामा चाहिँ सर्टेन वार्डमा ओके यो के भन्छ इएनटी वार्डमा चाहिँ अक्सिजन सिलिन्डर्सहरू चाहिँ छैन रहेछ अब हजुरले गर्दै जाँदा चाहिँ अक्सिजन सिलिन्डर चाहिँ अपग्रेड गरिदिनु भयो इएनटी वार्डमा हजुरले इम्प्लिमेन्ट गर्नुभयो त्यसपछि प्रोसेस इभ्यालुएसनमा हजुरले एडमिनिस्ट्रेसनसँग कुरा गरेर अक्सिजन सिलिन्डर्सहरू चाहिँ एड गरिदिनु भयो होइन सो इट कम्स अन्डर दि प्रोसेस इभ्यालुएसन अर्को आउँछ प्रोडक्ट इभ्यालुएसन अफ डिग्री अफ सक्सेस अफ दि प्रोग्राम फर इक्जाम्पल हजुरले चाहिँ एउटा सर्टेन प्रोग्राम चाहिँ इन्क्लुड गराउनु भयो त्यो प्रोग्रामले चाहिँ के गर्थ्यो भन्दाखेरि हजुरले हाउ टु प्रोभाइड प्रोपर स्टोमा केयर टु द पेसेन्ट विथ कोलोस्टोमी भनेर गर्नुभएको थियो अनि त्यो चाहिँ हजुरले एउटा प्रिडिफाइन्ड चाहिँ प्रोटोकल चाहिँ अपग्रेड गराइदिनु भयो सुरुमा यसरी पुरानो कोलोस्टोमा ब्याग डिस्कार्ड गर्ने त्यसपछि स्टेराइल ग्लोभ्स लगाउने स्टेराइल ग्लोभ्स लगाएर नयाँ स्टोमा ब्याग खोल्ने मेजर गरेर त्यो ब्यागलाई सेट गर्ने होइन त्यसपछि त्यसलाई अपवार्ड डाउनमा राख्ने होइन ग्राभिटीको फोर्सले चाहिँ त्यो भरियोस् भनेर एउटा सर्टेन प्रोटोकल सेट गर्नुभयो र त्यो प्रोटोकल अनुसार चाहिँ सबै बिरामीले कोलोस्टोमी भएको बिरामीले चाहिँ स्टोमा केयर पाउनु भयो अरे र एट दि एन्ड चाहिँ ओके 5जना पेसेन्टलाई चाहिँ हजुरले राम्रोसँग स्टोमा केयर प्रोभाइड गरेर पेसेन्टको क्रस इन्फेक्सन क्रस कन्टामिनेसन प्रिभेन्ट गर्नुभयो प्लस अरू फर्दर इन्फेक्सन प्रिभेन्सन गर्नुभयो प्लस बिरामीले चाहिँ एकदमै हाइएस्ट लेभल उसको स्टोमा चाहिँ एकदमै हेल्दी छ अरे पिङ्किस कलरको छ अरे द्याट इज अल बेस्ड अन द प्रोटोकल द्याट यु डेभलप ड्युरिङ द इम्प्लिमेन्टेसन फेज त्यो चाहिँ हाम्रो के भयो त प्रोडक्ट इभ्यालुएसनमा पर्यो इभ्यालुएसन अफ द डिग्री अफ सक्सेस अफ द प्रोग्राम इभ्यालुएसन अफ द डिग्री अफ द प्रोटोकल द्याट यु फर्मुलेटेड एट द बिगिनिङ अफ द इम्प्लिमेन्टेसन फेज यो चाहिँ हजुरको प्रोडक्ट इभ्यालुएसनमा पर्छ सो प्रोग्राम इभ्यालुएसनमा सिआइपिपी मोडल इज भेरी इम्पोर्टेन्ट सुरुमा कन्टेक्स्ट इभ्यालुएसन जसमा प्रिडिफाइन्ड सेट अफ अब्जेक्टिभ्स टार्गेट एन्ड गोल्सहरू हुन्छ इनपुट इभ्यालुएसनमा अभाइलेबिलिटी अफ इन्फ्रास्ट्रक्चर्स एन्ड रिसोर्सेसहरू हजुरहरूले एसेस गर्नुहुन्छ प्रोसेस इभ्यालुएसनमा हजुरले काम गर्न लागेको एक्टिभिटिजहरू ड्युरिङ द इम्प्लिमेन्टेसन फेज त्यसको बारेमा इभ्यालुएट गर्नुहुन्छ प्रोडक्ट इभ्यालुएसनमा चाहिँ हजुरहरूले काम गर्दै जाँदाखेरि के कुराहरू इम्प्लिमेन्ट गर्नुभयो त्यसको इभ्यालुएसन गर्नुहुन्छ अन द बेसिस अफ द्याट यु इभ्यालुएट द डिग्री अफ सक्सेस द्याट यु अचिभ द डिग्री अफ अब्जेक्टिभ्स एन्ड गोल्स द्याट यु अचिभ ड्युरिङ दि होल फेज चाहिँ हजुरको प्रोडक्ट इभ्यालुएसनमा पर्छ सो दिस इज भेरी इम्पोर्टेन्ट है ओके त्यस्तै गरी अब टाइप्स अफ इभ्यालुएसन ओके दिस इज ओके एकदम एफएक्यूमा पर्छ फ्रिक्वेन्टली आस्क्ड क्वेसन इन प्रोमेट्रिकमा डायग्नोस्टिक फर्मेटिभ समेटिभ एन्ड इम्प्याक्ट एन्ड प्लेसमेन्ट इभ्यालुएसन है त सो डायग्नोस्टिक इभ्यालुएसन भनेको के हो त इट इज डिजाइन टु असेस दि प्रोग्राम्स स्ट्रेन्थ एन्ड विकनेसेस बिफोर दि इम्प्लिमेन्टेसन स्वट एनालाइसिस भनेर हुन्छ नि स्ट्रेन्थ विकनेस भन्ने कुरा हुन्छ सो हजुरहरूले चाहिँ एउटा प्रोग्राम डिजाइन गर्नुभयो होइन सो ओके सर्टेन इन्फेक्सन प्रिभेन्सनको हजुरहरूले चाहिँ प्रोग्राम डिजाइन गर्नुभयो त्यो इन्फेक्सन प्रिभेन्सन प्रोटोकल आइपी प्रोटोकलको सेट अफ स्ट्रेन्थ र विकनेसेसहरू चाहिँ हजुरहरूले राख्नुभयो त्यसरी चाहिँ हजुरहरूले बिफोर इम्प्लिमेन्टेसन एउटा डायग्नोस्टिक चाहिँ इभ्यालुएसन सेट गर्न सक्नुहुन्छ त्यसपछि आउँछ फर्मेटिभ फर्मेटिभ जहिले पनि के हुन्छ त मिडल अफ द प्रोग्राम है त सो एज द प्रोग्राम फर्मुलेट्स होइन इट इज अल्सो नोन एज प्रोग्रेस इभ्यालुएसन प्रोग्रेस भइरहेछ कि छैन हजुरले डिफाइन गर्नुभएको हजुरले बनाएको सेट अफ इन्फेक्सन प्रिभेन्सन प्रोटोकल्सहरू फलो भइरहेछ कि छैन डिफ्रेन्ट वार्डहरूमा है हरेक नर्सेसहरूले हजुरहरूको आइपी प्रोटोकल्सहरू कसरी निडल्सहरू कसरी डिसइन्फेक्ट गर्छ होइन मास्क लगाइरहेछ कि छैन पिपी पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू राम्रोसँग लगाइरहेछ कि छैन होइन सो अब चिकन पक्सहरू भएको बिरामीहरू छ होइन सो राम्रोसँग केयरहरू गरिरहेछ कि छैन मास्क लगाइरहेछ कि छैन होइन सो यो कुराहरू चाहिँ हजुरहरूको प्रोग्रेस इभ्यालुएसनमा पर्छ होइन सो त्यस्तै गरी समेटिभ इभ्यालुएसन भनेको इट इज डन एट दि एन्ड अफ दि प्रोग्राम द वर्ड एक्सप्लेन्स इट सेल्फ समेटिभ भनेको समरी सो प्रोग्रामको एन्डमा चाहिँ हजुरहरूले कतिवटा इन्फेक्सनहरू चाहिँ प्रिभेन्ट गर्न सक्नुभयो कसरी चाहिँ क्रस कन्टामिनेसन कन्टेन गर्न सक्नुभयो अरे होइन सो इक्जाम्पलमा समरीमा चाहिँ हजुरले चाहिँ इट इज अलवेज डन एट दि एन्ड अफ दि प्रोग्राम सो हजुरहरूलाई चाहिँ कसरी सोध्छ भने द टाइप अफ इभ्यालुएसन डन एट दि बिगिनिङ
beginning of every implementation phase bhanau bhane obviously diagnostic, the type of evaluation done in the middle of the program during the implementation phase, then it is called bhanera auna सक्छ. So it's called the formative evaluation. The type of evaluation which is done at the end of the program after everything has been implemented bhanera सोध्यो भने it's called summative evaluation. अर्को भनेको impact evaluation. Impact evaluation भनेको के हो त, evaluation of the positive or negative effects on the individual, environment, institution or community due to the actions taken है त. सो हजुरको इम्प्याक्ट इभ्यालुएसन भनेको हजुरले गर्नुभएको कामले चाहिँ पोजिटिभ इम्प्याक्ट पर्यो कि नेगेटिभ इम्प्याक्ट पर्यो. फर इक्जाम्पल फेरि लियौँ त इन्फेक्सन प्रिभेन्सनकै प्रोटोकल्सहरूले गर्दाखेरि पोजिटिभ इफेक्ट्सहरू के पर्यो त, हजुरहरूले इन्फेक्सन प्रिभेन्सन गर्नुभयो, आफूलाई पनि रोग लागेन, बिरामीलाई पनि रोग सार्न दिनु भएन, त्यो भनेको हजुरको पोजिटिभ इम्प्याक्ट भयो. अब नेगेटिभ इम्प्याक्ट भनेको के भयो त, सो मास्कहरू, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्सहरू हरेक बिरामीमा युज गर्दाखेरि, हरेक बिरामीलाई ग्लोभ्सहरू लगाउँदाखेरि फाइनेन्सियल लोड पर्यो, त्यो कारणले पेसेन्ट फाइनेन्सियली अनस्टेबल बिरामीहरूलाई एकदम धेरै प्रेसर पर्यो, पैसा तिर्न सकेन, त्यो हजुरको इन्फेक्सन प्रिभेन्सन प्रोटोकल्सहरू फलो गर्दाखेरि पेसेन्टलाई पनि फाइनेन्सियल बर्डन, हस्पिटललाई पनि फाइनेन्सियल बर्डन पर्यो भने देन द्याट इज अ नेगेटिभ इफेक्ट, नेगेटिभ इम्प्याक्ट अफ योर नेगेटिभ इम्प्याक्ट अफ यर पोलिसिज. त्यो कारणले इम्प्याक्ट इभ्यालुएसनमा बोथ पोजिटिभ र नेगेटिभ कुरा आउँछ. सो प्लेसमेन्ट भनेको टु असेस the ability, that is KSA needed to begin the job भनेर छ. सो के भन्न खोजेको भन्दाखेरि प्लेसमेन्ट इभ्यालुएसन भनेको जहिले पनि इभ्यालुएसन गर्ने अन द बेसिस अफ द केपेबिलिटी. फर इक्जाम्पल कोही इमर्जेन्सी एक्सपोज नर्सलाई चाहिँ हजुरहरूले चाहिँ गाइने वार्डमा हालिदिनु भयो अरे होइन. सो गाइने वार्डमा हालेर त भएन नि त, सो उसले राम्रोसँग काम गर्न सक्दैन, म्याटर्निटीमा राम्रोसँग दिन सक्दैन उसले आफ्नो फुल पोटेन्सियल होइन. सो सी इज अ गुड नर्स, सी हेज 5 years एक्सपिरियन्स अन इमर्जेन्सी, तर सी हेज बिन प्लेस्ड इन दि रङ डिपार्टमेन्ट. त्यो कारणले पनि अब बेस्ड अन हर नलेज, बेस्ड अन हर क्रेडेन्सियल्स, बेस्ड अन हर स्किल्स हजुरले चाहिँ राइट ठाउँमा चाहिँ राख्नुभयो भने देन द्याट इज अ प्लेसमेन्ट इभ्यालुएसन भन्ने कुरा छ है त. ओके. Client satisfaction measurement is the process of gathering feedback from clients to assess their satisfaction with the provided service. यसको मेथड्सहरू के छ त, सर्वे, इन्टरभ्युज, फिडब्याक फर्म, कस्टमर सेटिस्फ्याक्सन स्कोर अथवा सिस्याट स्कोर भनेर छ. क्लाइन्ट सेटिस्फ्याक्सन मेजरमेन्टको पनि डेफिनेसन फस्न सक्छ है. यसमा के हो त, यो भनेको जस्ट नर्मल द वर्ड एक्सपेन्स इट्सेल्फ है त, यो टर्मले नै एक्सप्लेन गर्छ. यो के हो त, फिडब्याकहरू ग्यादर गर्ने फ्रम क्लाइन्ट, उनीहरूको सेटिस्फ्याक्सन विथ दि प्रोभाइडेड सर्भिस भनेको मतलब कतिको नर्सिङ केयरसँग ऊ सेटिस्फाइड छ कि छैन होइन, कतिको मेडिकल केयरहरूबाट सक्छ कि सक्दैन, त्यो चाहिँ हाम्रो क्लाइन्ट सेटिस्फ्याक्सन मेजरमेन्ट हो. युजली केले गर्छौँ त, सर्वेज, डिफ्रेन्ट क्वेसनर्सहरू फर्मुलेट गरेर डिफ्रेन्ट पेसेन्ट पार्टिजहरूलाई सर्कुलेट गरेर सर्वे गर्ने अथवा इन्टरभ्यू लिएर होइन, कोही फलोअपमा आउँछ भने हजुरलाई यो हस्पिटलको केयर कस्तो लाग्यो, यो हस्पिटलको नर्सेसहरूले कस्तो खालको केयर प्रोभाइड गर्नुभएको थियो, हजुरलाई नेग्लेक्टेड फिल भएको थियो कि छैन, हजुरलाई नेग्लेक्टेड के हो यो, ओके, यो कुराहरू सर्वेजहरूमा पर्छ. जस्तो कि फिडब्याक फर्म भनेर हुन्छ होइन. सो फिडब्याकमा पेसेन्ट डिस्चार्ज हुने बेलामा एउटा फर्म भरेर होइन, सो वेयर यु टेकन केयर अफ, वेयर यु फेड अन टाइम, वाज द मेडिकेसन गिभन अन टाइम भनेर एउटा फिडब्याक फर्म जस्तो गरेर पनि हामीले हेर्न सक्छौँ होइन, कतिको केयर प्रोभाइड गरेको छ कि छैन. त्यस्तै गरी कस्टमर सेटिस्फ्याक्सन स्कोर बेस्ड अन दोज फिडब्याक फर्म्स, बेस्ड अन दोज सर्वेज एन्ड क्वेसनहरू चाहिँ हामीले गर्न सक्छौँ, जुन चाहिँ कस्टमर सेटिस्फ्याक्सन स्कोर पनि भन्छ है. सो नेपालमा खासै यो कुरा हुँदैन है, यहाँनिर आऊ केयर लियो जाऊ टाइपको हुन्छ. सो इन्टरनेसनल लेभलको हस्पिटल्सहरूमा इभन एनएबिएच अक्रेडिटेड हस्पिटलहरू जस्तो कि मेडिसिटी, नर्विकहरूमा क्लाइन्ट सेटिस्फ्याक्सन मेजरमेन्टहरू पनि गर्छ है. आई हेभ सिन द फिडब्याक फर्म्सहरू. सो यो कुराहरू चाहिँ एकदमै राम्रो कुरा हो, इन्टरनेसनल्ली हरेक हस्पिटलमा गरिरहेको हुन्छ फिडब्याक फर्म्सहरू, ताकि अर्को पेसेन्टले झन् बेटर केयर प्रोभाइड गरोस्, इभन हामीले पनि आफ्नो क्राफ्टमा चाहिँ राम्रोसँग काम गर्न सकोस् भनेर चाहिँ यो कुराहरू चाहिँ राखेको छ. सो हामी एकछिन ब्रेक लिन्छौँ, पानी खाएर फ्रेस भएर आउँछौँ है त. सी यु गाइज.
ओके स्टाफ पर्फर्मेन्स इभ्यालुएसनको बारेमा डिस्कस गऱ्यौँ ओके इट इज अ स्ट्रक्चर्ड एन्ड ongoing process of exploring employees' strength and weaknesses on his or her performance for providing rewards or trainings. It can be done by formal assessment, feedbacks, goal setting and motivation है फर्मल एसेसमेन्ट गरेर पनि स्टाफ पर्फर्मेन्स इभ्यालुएसन गर्न सक्छ है सो एउटा सर्टेन अब जस्तै कि पहिला चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि हाम्रो एसेसमेन्ट गर्ने बेलामा चाहिँ 50 मार्क्सको स्कोर हुन्थ्यो कि त्यो 50 मार्क्सको स्कोरमा चाहिँ उसले पेसेन्ट केयर गरिरहेछ कि छैन इन्फेक्सन प्रिभेन्सनको कुरा हेरिरहेछ कि छैन प्रोटोकल्सहरू फलो गरिरहेछ कि छैन रिस्पेक्ट गरिरहेछ कि छैन आइपिआर मेन्टेन गरिरहेछ कि छैन भनेर हरेक एस्पेक्टमा 5 5 10 10 मार्क्सको एसेसमेन्ट गर्थ्यो होइन ताकि पछि चाहिँ कन्ट्र्याक्ट रिन्यू गर्ने कि नगर्ने भनेर त्यो चाहिँ हाम्रो फर्मल एसेसमेन्टमा पर्छ फिडब्याक भनेको चाहिँ अब जस्तै कि तिमीले राम्रो काम गरिरहेको छौ यस्तै गर्दै जाऊ भनेर फिडब्याक दिनुहुन्छ मेरो इन्चार्जले सुपरभाइजर भन्यो भने देन द्याट इज अ फिडब्याक होइन तिमीले अलिकति विक भइरहेछ तिम्रो एरियाको अफ इन्ट्रेस्ट कता छ तिमीलाई अर्कोतिर सर्कुलेट गर्ने हो कि जस्तै कि तिमी म्याटर्निटीको एक्सपिरियन्स रहेछ म्याटीमा गएर काम गर्छौ कि पिडियामा रहेछ पिडियामा गएर गर्छौ कि भनेर फिडब्याक गरेर पनि इभ्यालुएसन गर्न सक्छौँ त्यस्तै गरी गोल सेटिङ सर्टेन गोल्सहरू सेट गरेर प्लस मोटिभेसन त वी हेभ अलरेडी स्टडिड अल द थ्योरिज मेकग्रेगर्स थ्योरी होइन अनि अर्को कन्टिन्जेन्सी थ्योरिजहरू सो मेनी थ्योरिज वी हेभ अलरेडी डिस्कस्ड रिइन्फोर्समेन्ट थ्योरी पोजिटिभ नेगेटिभको कुरा होइन त्यसरी चाहिँ स्टाफ पर्फर्मेन्स इभ्यालुएसन चाहिँ गर्न सक्छौँ है त ओके मुभिङ अन नर्सिङ प्रोफेसन है त युनिट 3मा हाम्रो छ नर्सिङ प्रोफेसनको इन्ट्रोडक्सन क्राइटेरिया अफ प्रोफेसन रेगुलेटरी बडिज इन नर्सिङ र प्रोफेसनल करेस्पोन्डेन्सको बारेमा चाहिँ हामी डिस्कस गर्छौँ है सो द टर्म प्रोफेसन हेज बिन डिफाइन्ड एज एन अकुपेसन द्याट रिक्वायर्स एक्सटेन्सिभ एजुकेसन स्पेसल नलेज स्किल एन्ड प्रिपेरेसन सो वी एज अ रेजिस्टर्ड नर्स वी आर प्रोफेसनल इन्डिभिजुअल सो हामी चाहिँ एकदमै एक्सटेन्सिभ पढेर डिग्री लिएर नर्सिङ डिग्री लिएर प्लस स्पेसल नलेज स्किल एन्हान्समेन्ट र सर्टेन प्रिपेरेसन गरेर चाहिँ हामी लाइसेन्सिङ गरेर यो क्रेडेन्सियल अचिभ गरेर चाहिँ एज अ नर्स चाहिँ हामीले चाहिँ अहिले काम गरिरहेको छौँ सो नर्सिङ इज अ प्रोफेसन है according to Oxford Dictionary, profession is a paid occupation. So we obviously get paid, for our nursing skills, for our job. It is especially that one requires advanced education and training. So I'm advanced level of education, nursing degree of a bachelor, so 3 to 4 years, diploma level over 3 years. Some पढेर चाहिँ हामीले हस्पिटलहरूमा एडभान्स प्र्याक्टिकमहरूमा एक्सपोज भएर सर्टेन ट्रेनिङहरू लिएर चाहिँ हामी एज अ प्रोफेसनल नर्स चाहिँ काम गरिरहेको छौँ है प्रोफेसनलिजम भनेको के हो त प्रोफेसनलिजम भनेको द पर्सन अफ अ सर्टेन प्रोफेसन ह्याभिङ क्यारेक्टरिस्टिक्स अफ द प्रोफेसन इज सेड अफ ह्याभिङ प्रोफेसनलिजम भनेको मतलब हामीले के को क्यारेक्टरिस्टिक्स देखाउँछौँ त नर्सिङ प्रोफेसनको क्यारेक्टरिस्टिक्स देखाउँछौँ त्यही कारणले हाम्रो प्रोफेसन देखाउने क्यारेक्टरिस्टिक्स र ट्रेड्सलाई के भन्छ त हाम्रो नर्सिङ प्रोफेसनलिजम भनिन्छ है त्यस्तै गरी प्रोफेसनलाइजेसन भनेको के हो त प्रोसेस अफ सिरिज अफ स्टेजेस है त सो अलाइजेसन प्रोफेसनलाइजेसनले चाहिँ हाम्रो डेफिनेसन नै चेन्ज गरिदियो है त यसले के भन्छ त सिरिज अफ स्टेजेस क्यारेक्टराइज बाई changes in the structure of the occupation as it strives to achieve the professional status होइन सो different series of stages are हुन्छ प्रोफेसनलाइजेसनको होइन सो यु स्टार्ट एज अ फ्रेसर न्यू ग्राड होइन सो देन यु slowly start developing the skills you start enhancing your skills clinical skills plus हजुरको problem solving skills त्यसपछि एउटा series of stagesहरू पार गरेर हजुर न्यू ग्राडबाट एक्सपिरियन्स नर्समा जानुहुन्छ द्याट इज कल प्रोफेसनलाइजेसन किनभने यु गिभ अ स्ट्रक्चर टु यर अकुपेसन नि त होइन सो अकुपेसन भनेको इट डज नट निड स्पेसलाइज नलेज एन्ड ट्रेनिङ फर इक्जाम्पल अब हजुर चाहिँ वेज वर्कर हुनुहुन्छ अरे होइन सो वेज वर्कर हुनको लागि चाहिँ इट्स जस्ट एन अकुपेसन नि त होइन सो तर नर्स इज नट एन अकुपेसन नर्स इज अ प्रोफेसन किन भन्दाखेरि हामीले चाहिँ एडभान्स लेभलको डिग्री ट्रेनिङ लिएर चाहिँ यहाँसम्म आइसकेको छौँ द्याट्स वाइ डक्टर्स नर्सेस इन्जिनियर्स लयर्स यिनीहरू भनेको चाहिँ प्रोफेसन हो सो प्रोफेसनल डिग्री र ट्रेनिङ नभएको चाहिँ अकुपेसन होइन जस्तै कि यु डु नट रिक्वायर advanced level of knowledge and training to be a to be a wage worker होइन or a laborer होइन त्यसको लागि that is just an occupation भन्न खोजेको so but that does not mean that you are demeaning any kind of occupation होइन so every occupation requires respect तर in order to have
to be a professional, you need to have an advanced level of education and training. So you have to understand the difference between an occupation and profession है त. Okay, moving on. अब हाम्रो प्रोफेसनको क्राइटेरिया के हुन्छ त अकर्डिङ टु द बिक्सलर एन्ड बिक्सलर हाम्रो प्रोफेसनको क्राइटेरिया भनेको स्पेसलाइज नलेज बेस होइन. सो हामीले डिफ्रेन्ट सब्जेक्ट्स फन्डामेन्टल अफ नर्सिङ, कम्युनिटी हेल्थ नर्सिङ, पिडियाट्रिक नर्सिङ, म्याटर्निटी नर्सिङ, मेडिकल सर्जिकल, एडल्ट हेल्थ, मेन्टल साइकेट्रिक नर्सिङ प्लस लिडरसिप एन्ड म्यानेजमेन्ट रिसर्च भनेर पढेर आएको छौँ. यिनीहरू सबै हाम्रो के हो त स्पेसलाइज नलेज बेस बेस्ड अन साइन्टिफिक मेथड होइन. सो हामीले हरेक अब जस्तै कि फार्माकोलोजी पढिरहेको छौँ. फार्माकोलोजीको लागि एउटा साइन्टिफिक मेथड्सहरू फलो गरेर चाहिँ प्रोटोन पम्प इनिबिटर्सहरूले हाम्रो ग्यास्ट्राइटिसहरू सल्भ गर्छ. त्यो भनेको त्यो एउटा साइन्टिफिक एउटा मान्छेले चाहिँ ड्रग्सहरू डेभलप गरेर मेकानिजम अफ एक्सनहरू डेभलप गरेर होइन पत्ता लगाएको कुराहरू हो नि त होइन. त्यस्तै गरी केयर गर्दाखेरि कसरी केयर गर्ने, साइन्टिफिक मेथडहरू फलो गरेर गर्ने कि नगर्ने, जसले चाहिँ हाम्रो क्रस कन्टामिनेसनहरू प्रिभेन्ट गर्न सक्छ कि सक्दैन. प्लस अटेन हायर एजुकेसन भनेको सो यु स्टार्ट विथ डिप्लोमा लेभल अफ नर्सिङ, देन यु अचिभ ब्याचलर्स डिग्री, देन यु अचिभ मास्टर्स डिग्री, त्यसपछि हजुरले डिएनपी गर्न सक्नुहुन्छ, डक्टर इन नर्सिङ प्र्याक्टिस हुन सक्नुहुन्छ. सो हायर एजुकेसन एउटा प्रमोसनको लेभलले पनि प्लस ग्रोथको लेभलले पनि यु क्यान अलवेज अटेन दि हायर एजुकेसन इन योर फिल्ड. सो यो पनि एउटा त्यही कारणले पनि नर्सिङ एज अ प्रोफेसन हो. हजुरले चाहिँ पिसिएल नर्सबाट स्टार्ट गर्नुभएको छ, त्यसपछि बिएन गर्नुहुन्छ, एमएन गर्नुहुन्छ, अनि लास्टमा यु क्यान बी अ डिएनपी होइन, डक्टर गर्न सक्नुहुन्छ होइन. सो त्यो भनेको हायर लेभल अफ एजुकेसन हो. त्यस्तै गरी एप्लिकेसन अफ थ्योरिटिकल नलेज इन दि प्र्याक्टिकल फिल्ड अफ फर इक्जाम्पल हजुरले चाहिँ हाउ टु प्रोभाइड अ प्रपर सिबिपी केयर होइन, सेन्ट्रल लाइनको चाहिँ केयर गर्न कसरी गर्नुहुन्छ त पढेर पढ्नु भएको छ थ्योरीमा होइन. सो राम्रोसँग क्लिन गरेर स्टेराइल बेटाडिनले क्लिन गरेर पुरानो टेप फालेर नयाँ टेगाडर्म लगाइदिनु भइरहेको छ, ड्रेसिङ सेट युज गरेर होइन. त्यो कारणले हजुरले चाहिँ अरू इन्फेक्सनहरू प्रिभेन्सन गर्न सक्नु भएको छ. त्यो चाहिँ थ्योरीमा पढेर प्र्याक्टिकल फिल्डमा पनि अप्लाई गर्न सक्नुहुन्छ. त्यस्तै गरी अब हजुरले कसरी चाहिँ ओरल केयर प्रोभाइड गर्न सक्नुहुन्छ, ब्याक केयर प्रोभाइड गर्न सक्छ, त्यो पढ्नुहुन्छ नि त फन्डामेन्टल अफ नर्सिङमा, तर प्र्याक्टिकल फिल्डमा पनि अप्लाई गर्न सक्नुहुन्छ. त्यस्तै गरी फर्मेसन अफ प्रोफेसनल पोलिसी भनेको मतलब के हो त प्रोफेसनमा डिफ्रेन्ट पोलिसिजहरू फलो गर्ने कुरा भयो होइन. सो डिफ्रेन्ट अब जस्तै कि आइसियुमा हुनुहुन्छ भने आइसियु प्रोटोकल्स, गाइनेमा हुनुहुन्छ भने म्याटर्निटी प्रोटोकल्सहरू, चाइल्ड पिडियाट्रिकमा हुनुहुन्छ भने अब ड्रग्सहरू उनीहरूलाई मिनिमम डोजको ड्रग्सहरू दिनु पऱ्यो. त्यस्तै गरी प्रोफेसनल पोलिसिजहरू फलो गरेर बनाएर चाहिँ गर्न सक्नुहुन्छ. त्यस्तै गरी एलिभेसन अफ सर्भिसेस थ्रु इन्टेलेक्चुअल एन्ड पर्सनल क्वालिटिज भन्ने कुरा भयो. फर इक्जाम्पल हजुरहरू चाहिँ अब जस्तै कि एकदमै हाइली एक्सपिरियन्स्ड नर्सेसहरू हुनुहुन्छ होइन. सो यु डु नट ह्याभ टु वेट फर दि डक्टर. कुनै पेसेन्ट क्रास भयो भने यु क्यान म्यानेज योर सेल्फ नि त बेस्ड अन योर इन्टेलेक्चुअल एन्ड पर्सनल क्वालिटिज. अब पेसेन्टको चाहिँ कार्डियक अरेस्टमा गयो भने यु डु नट वेट फर अ डक्टर टु प्रोभाइड अ सिपिआर होइन. सो इट इज सोल्ली बेस्ड अन योर इन्टेलेक्चुअल एन्ड पर्सनल क्वालिटिज. यु स्टार्ट पर्फर्मिङ, यु स्टार्ट चेकिङ फर दि पल्स, देन यु स्टार्ट डुइङ दि कार्डियोपल्मोनरी रिससिटेसन. सो हजुरले आफ्नो सर्भिसेसहरू एलिभेट गर्दै जानुहुन्छ. अर्को नर्सेसलाई प्लिज पर्फर्म एबिजी भन्नुहुन्छ, एबिजी एनालाइसिस गर्नुहुन्छ. सो सोडा बाइकार्ब रिप्लेस गर्नुपर्ने हो कि पेसेन्ट एसिडोसिसमा गइरहेछ कि अल्कालोसिसमा गइरहेछ कि ल्याक्टेट हाई भइरहेछ कि फ्लुइड दिनुपर्ने हो कि होइन. सो त्यो त इट इज अल बेस्ड अन योर इन्टेलेक्चुअल एन्ड पर्सनल क्वालिटिज. यिनीहरू पनि हाउसको क्राइटेरिया अफ प्रोफेसनमा पर्छ. अर्को भनेको अटोनोमी. अटोनोमी भनेको पेसेन्टको केयर अनुसार होइन अटोनोमिक डिसिजनहरू लिन सक्छ कि सक्दैन. फर इक्जाम्पल मैले भनिहालेँ कार्डियक अरेस्टमा गयो भने सिपिआर दिनु भनेको हजुरको फर्स्ट रेस्पोन्स हुन्छ. त्यो भनेको अटोनोमी हो. यु डु नट ह्याभ टु वेट फर दि डक्टर टु प्रोभाइड अ सिपिआर. त्यस्तै गरी अब पेसेन्टको इबिजी गरेर सोडा बाइकार्ब एसिडोसिस भइरहेछ, सोडा बाइकार्ब रिप्लेस गर्नुपर्छ. त्यो हजुरलाई आउँछ, पढ्नुभएको छ, यु हेभ अ प्रोफेसनल डिग्री. सो यु क्यान प्रोभाइड द्याट. यु डु नट ह्याभ टु वेट फर दि डक्टर होइन. सो द्याट इज एन अटोनोमी. त्यस्तै गरी पेसेन्टको चाहिँ कन्सेन्ट लिनु पर्यो. एडमिनिस्ट्रेसनलाई अब 9 बजे एडमिनिस्ट्रेसन खुल्छ, बिहान 7 बजे पेसेन्ट चाहिँ लाई इन्टुबेट गर्नुपर्ने भयो. कन्सेन्ट त लिनु पर्यो. अब एडमिनिस्ट्रेसनलाई कुरेर बस्ने कुरा भएन. यु हेभ द्याट अटोनोमी टु टेक दि कन्सेन्ट फ्रम पेसेन्ट पार्टी होइन. त्यो कुराहरू पर्छ क्राइटेरिया अफ प्रोफेसनमा. त्यस्तै गरी प्रोफेसनल ग्रोथ होइन. सो सधैँभरि तिमी एउटै लेभलमा काम गर भन्न मिल्दैन. हजुरहरूलाई पनि ग्रोथ चाहिन्छ. त्यो कारणले डिफ्रेन्ट पोस्टहरू खुलाउनुपर्छ हस्पिटलहरूले पनि, एडमिनिस्ट्रेसनहरूले पनि. सो त्यो चाहिँ हाम्रो प्रोफेसनमा पर्छ. त्यस्तै गरी इकोनोमिक सेक्युरिटी, हरेक महिना स्यालेरी दिने प्लस इन्सेन्टिभ्सहरू फेस्टिभल्सहरूमा बोनस अलावेन्सेसहरू दिने कुराहरू भयो इकोनोमिक सेक्युरिटीमा. सो एउटा प्रोफेसनल नर्सले चाहिँ यो कुराहरू चाहिँ डिजर्भ गर्छ. सो दिज आर दि क्राइटेरियाज अफ दि प्रोफेसन. अब अकर्डिङ टु दि केली के भन्छ त सर्भिस
provided is vital to humanity and welfare of society. A special body of knowledge continually. Intellectual activity accountability, educated in institution relatively independent autonomy, motivated by job service, code of ethics to guide decisions, organization association to encourage and support practice. So according to Kelly चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि प्रोफेसनको क्राइटेरियाहरूमा चाहिँ सर्भिस प्रोभाइडेड जहिले पनि ह्युम्यानिटीको वेलफेयर र सोसाइटीको र ह्युम्यानिटीको वेलफेयरको लागि हुनु पर्यो, हाम्रो स्पेसल बडी अफ नलेज हुनु पर्यो, कन्टिन्युस हुनु पर्यो, हाम्रो इन्टेलेक्चुअल एक्टिभिटी भनेको के हो त वी सुड बी हेल्ड अकाउन्टेबल. सो पेसेन्टलाई बचाउने कुराहरूमा हामी अकाउन्टेबल हुनु पर्यो. फर इक्जाम्पल पेसेन्ट मैले कार्डियक अरेस्टको इक्जाम्पल दिन्छु. कार्डियक अरेस्टमा गयो हेरेर बसेर त हुँदैन, हेरेर बस्यो भने त पेसेन्ट एक्सपायर हुनसक्छ. सो इफ यु डु नथिङ एन्ड यु जस्ट स्टे इभन दो यु आर अ प्रोफेसनल नर्स, यु आर नट स्टार्टिङ अ सिपिआर, यु आर नट पेसेन्ट भिट्याकमा गयो, भिफिबमा गयो होइन, डिफ्रिबुलेटर मेसिन ल्याएर डिफिब नगरिकन हेरेर बस्नुभयो भने यु हेभ टु बी अकाउन्टेबल कि तिमीले यत्रो पढ्यौ, यत्रो ट्रेनिङ लियौ, तिमीले किन गरेनौ, चाहिने बेलामा पेसेन्टलाई किन सिपिआर दिएनौ, डिफ्रिबुलेसन किन गरेनौ, किन पेसेन्टलाई चाहिँ ट्याकीमै राखिराख्यौ, पेसेन्टको बिपी हाई भइरहेको थियो, किन तिमीले जिटिएनहरू स्टार्ट गरेनौ, तिमीले किन डक्टरलाई इन्फर्म गरेनौ भन्दाखेरि यु हेभ टु बी अकाउन्टेबल बिकज यु हेभ गिभन सर्टेन रेस्पोन्सिबिलिटिज, यु आर अ प्रोफेसनल नर्स, यु हेभ टु बी अकाउन्टेबल फर दि वेलफेयर अफ दि पेसेन्ट. त्यो कारणले अब बिङ अकाउन्टेबिलिटी अल्सो कम्स अन्डर दि प्रोफेसन है. त्यसपछि एजुकेटेड इन इन्स्टिट्युसन्स भनेको डिफ्रेन्ट एजुकेसनहरू चाहिँ अचिभ गरेर डिफ्रेन्ट लेभल अफ डिग्रिज क्रेडेन्सियल्सहरू लिएर चाहिँ आउनुभएको. त्यस्तै गरी रिलेटिभली इन्डिपेन्डेन्ट भनेको अटोनोमी, यो अगाडिको पनि हाम्रो प्रोफेसनमा परिसक्यो होइन, क्राइटेरिया अफ प्रोफेसनमा, प्लस मोटिभेटेड बाई जब एन्ड सर्भिस होइन. सो हरेक महिना स्यालेरी आउने, प्लस इन्क्रिमेन्टहरूको कुरा भयो, महँगी भत्ता, ग्रेच्युटी अलावेन्सहरूको कुराहरू आयो. त्यस्तै गरी कोड अफ एथिक्स टु गाइड डिसिजन्सहरूको कुरा भयो होइन. सो जहिले पनि एथिकल हुनु पर्यो होइन. सो बिरामीको वेलफेयरको लागि ओहो नाइट ड्युटी गर्नु भइरहेको छ, पेसेन्टलाई चाहिँ पेसेन्टको बिपी हाई भइरहेको छ, बिपी हाई भइरहेको छ, हजुरले आयरन ड्रप्स चलाइरहेको छ बिरामीलाई, त्यो आयरन ड्रप्स त टाइट्रेट गर्नु पर्यो. होइन चलिहाल्छ नि, म आयरन ड्रप्स टाइट्रेट गर्दिनँ, हेरेर बस्छु भन्नुहुन्छ नि, द्याट इज अनएथिकल. यु हेभ टु गो एन्ड टाइट्रेट दि ड्रग्स, यु हेभ टु इन्फर्म दि डक्टर. अर अब बिरामी चाहिँ के भन्छ अरे एथिक जहिले पनि कोड अफ एथिक्स चाहिँ फलो गर्नु पर्यो, कन्सेन्ट लिनु पर्यो. कहिलेकाहीँ डिएनआर डिएनआई हुनसक्छ, बिरामी डु नट इन्टुबेट एन्ड डु नट रिससिटेट हुन्छ होइन. सो होइन पेसेन्टको डिसिजन मेकिङ मैले गर्छु, द्याट इज कम्प्लिटली अनएथिकल. पेसेन्टको डिसिजन मेकिङ के गर्छ त पेसेन्टको क्लोज रिलेटिभ्सले गर्छ. सो यु हेभ टु हेभ द्याट एबिलिटी टु गाइड योर डिसिजन्स, यु क्यान नट बी अ सोल डिसिजन मेकर. सो दिज आर द थिङ्स द्याट मेक्स यु अ प्रोफेसनल नर्स. त्यस्तै गरी अर्गनाइजेसनको एसोसिएसन टु इन्करेज एन्ड सपोर्ट प्र्याक्टिस. फर इक्जाम्पल म टिचिङ हस्पिटलमा काम गर्छु, मसँग अथोरिटी छैन टिचिङ बाहेक अरू हस्पिटलमा गएर काम गर्नको लागि, आई एम एन इम्प्लोइ अफ टियुटिएच होइन, म गएर होइन म ग्रान्डीमा गएर काम गर्छु, त्यस्तो मिल्दैन. आई एम अ प्रोफेसनल नर्स विच हु हेज द लाइसेन्स, नर्सिङ लाइसेन्स, त्यो चाहिँ आई एम uh, associated with my organization. I cannot go working in others organization unless I am employed in that institution नि त होइन. सो आफ्नो काम एरिया अफ इन्करेज एन्ड एरिया अफ प्र्याक्टिस चाहिँ इन्करेज गर्नलाई देयर सुड बी एन अर्गनाइजेसन ब्याकिङ मी अप होइन. यत्तिकै म म त नर्स हो, मेरो त नर्सिङ एनएनसीको लाइसेन्स छ, म गएर अर्कै हस्पिटलमा काम गर्छु भन्न पाइँदैन. अनलेस एन्ड अन्टिल आई एम हायर्ड बाई द्याट इन्स्टिट्युसन एन्ड अर्गनाइजेसन, until I am associated with an organization, I cannot work in another hospital. That makes me a professional nurse. यो भन्न खोजेको यो पोइन्टले है. सो मुभिङ अन इन्टरनेसनल काउन्सिल अफ नर्सेस. यहाँसम्म हजुरहरूलाई केही कन्फ्युजन छ? मैले एकदमै फास्ट कुदाएँ जस्तो लागिरहेको छ. केही कन्फ्युजन छ भने सोध्नु होला है. बिचमा मलाई रोकेर म्याम बुझिनँ यो कसरी के भन्नुभएको भनेर प्लिज टेक्स्ट गर्नु होला है च्याटमा, इफ यु आर अनकम्फर्टेबल टु टक. के कन्फ्युजन छ भने सोध्नु होला है. हामी एकदमै थोरै पार्टिसिपेन्ट्सहरू रहेछौँ. केही प्रब्लम छ म पढाउँछु ल. केही प्रब्लम छ भने भन्नु है त. ओके. सो मुभिङ अन इन्टरनेसनल काउन्सिल अफ नर्सेस आइसिएन.
a non-governmental federation of National Nurses Association. It was founded in 1899 by Mrs. Bedford Fenwick in Geneva, Switzerland. Nepal became a member of ICN in 1969. यो चाहिँ हजुरहरूलाई चाहिँदैन नेपालको बारेमा DHA को लागि जस्ट इन्टरनेसनल काउन्सिल अफ नर्सेस चाहिँ चाहिन्छ किनभने हाम्रो दुबई हेल्थ अथोरिटीको नर्सेसहरूलाई पनि इन्टरनेसनल काउन्सिल अफ नर्सेसले चाहिँ रेगुलेट गर्ने काम गर्छ है त सो goal to bring nursing together worldwide, to advance the nurses and nursing worldwide, to influence health policy. The ICN Code of Ethics for Nurses was first adopted in ICN in 1953, last revised in 2012. यसबारेमा गुड टु नो टपिक्सहरू त्यो कारण लिडरसिप एन्ड म्यानेजमेन्टमा छ तर खासै यसबाट क्वेसनहरू आएको देखिनँ मैले है ओके एलिमेन्ट्स अफ आइसिएन कोड अफ एथिक्स चाहिँ यो चाहिँ थाहा हुनु पर्यो बिकज इट इज प्र्याक्टिस्ड वर्ल्ड वाइड र इन्टरनेसनल्ली यु सुड नो दिस थिङ्स यो चारवटा कुरा नर्सेस एन्ड पिपल नर्सेस एन्ड प्रोफेसन नर्सेस एन्ड प्र्याक्टिस एन्ड नर्सेस एन्ड कोवर्कर्स यो चाहिँ हजुरहरूलाई बाई हार्ट थाहा हुनुपर्छ बिकज आइसिएन कोड अफ एथिक्स इज इम्प्लिमेन्टेड all over the world, even in Dubai. DHA, DOH, हार्ड प्रोमेट्रिक होइन यिनीहरूमा सबैमा आइसिएन कोड अफ एथिक्स चाहिँ एउटै कुरा हो यो चाहिँ चाहिन्छ हजुरहरूलाई चारवटा प्रिन्सिपल एलिमेन्ट जसमा नर्सेस एन्ड पिपल भनेको नर्सेस प्राइमेरी प्रोफेसनल रेस्पोन्सिबिलिटी इज टु प्रोभाइड रिक्वायर नर्सिङ केयर अभियसली वी एज अ नर्स आर रेस्पोन्सिबल टु प्रोभाइड नर्सिङ केयर we do not wait for other healthcare professionals like pharmacist, physiotherapist ल हजुरहरूले नर्सिङ केयर दिनु ल म चाहिँ हेरेर बस्छु भन्न मिल्दैन सो हाम्रो काम भनेको नर्सिङ केयर प्रोभाइड गर्नु हो द नर्सेस इन्स्योर द्याट द क्लाइन्ट रिसिभ सफिसियन्ट इन्फर्मेसन अन विच टु बेस कन्टेन्ट फर केयर एन्ड रिलेटेड ट्रिटमेन्ट द नर्स होल्ड्स इन कन्फिडेन्स पर्सनल इन्फर्मेसन एन्ड युजेस जजमेन्ट इन सेयरिङ दिस इन्फर्मेसन दे अल्सो हेल्प टु प्रोटेक्ट दि सस्टेन नेचुरल इन्भाइरोमेन्ट भन्ने कुरा भयो है त सो नर्सेस एन्ड पिपलले के भन्छ त नर्सिङ केयर प्रोभाइड गर्ने सफिसियन्ट इन्फर्मेसन प्रोभाइड गर्ने अन द बेसिस अफ केयर एन्ड रिलेटेड ट्रिटमेन्ट जस्तै कि हजुरको यो उपचार भइरहेछ म हजुरलाई यो मेडिसिन दिन लागिरहेको छु सो अहिले मैले हजुरलाई ट्रामा अन्डेम दिन लागिरहेको छु हजुरलाई एकदमै पेन भइरहेको छ हजुरलाई भमिट आउन सक्छ यु माइट फिल नजिएटेड होइन त्यसको लागि मलाई बोलाउनु होला किडनी ट्रे प्रोभाइड गर्न सक्नुहुन्छ भमिट आउला आउला जस्तो हुनसक्छ यो ट्रामा दियो भने त्यसको लागि मैले हजुरलाई अन्डेम दिइरहेको छु भने यु सुड प्रोभाइड देम सर्टेन नलेज होइन आफूलाई थाहा भएको कुरा भन्नु पर्यो बिरामीलाई नर्सेस होल्ड्स इन कन्फिडेन्स पर्सनल इन्फर्मेसन सो पर्सनल इन्फर्मेसन अरूलाई सेयर अब कसैले फोन गरेर यो फलानु नामको बिरामी छ भनेर सोद्धाखेरि भन्न पाइएन भन्न मिल्दैन किन भन्दाखेरि हामीसँग चाहिँ के हुन्छ त कन्फिडेन्समा पर्सनल इन्फर्मेसन प्रोभाइड गरेको हुन्छ सो हाम्रो एज पर आवर जजमेन्ट वी क्यान नट सेयर देयर प्राइभेट इन्फर्मेसन सो इट अल्सो हेल्प टु प्रोटेक्ट एन्ड सस्टेन दि नेचुरल इन्भाइरोमेन्ट भन्ने कुरा भयो नेचुरल इन्भाइरोमेन्टमा राम्रोसँग पेसेन्टले केयर प्रोभाइड पाइरहेछ कि छैन भन्ने कुरा छ त्यस्तै गरी नर्सेस एन्ड प्रोफेसनले के भन्छ त द नर्सेस अज्युम दि मेजर रोल इन डिटर्माइनिङ एन्ड इम्प्लिमेन्टिङ दि एक्सेप्टेबल स्ट्यान्डर्ड्स अफ क्लिनिकल नर्सिङ प्र्याक्टिस म्यानेजमेन्ट रिसर्च एन्ड एजुकेसन यसको मतलब चाहिँ हामी नर्सेस चाहिँ वी आर प्रोफेसनल नर्सेस वी आर प्रोफेसनल रेजिस्टर्ड नर्सेस हाम्रो मेजर रोल भनेको के हो मेजर काम भनेको वी हेभ टु अलवेज कन्सटेन्टली इम्प्रुभ आवर स्कोप अफ क्लिनिकल नर्सिङ प्र्याक्टिस फर इक्जाम्पल अब मैले सर्टेन वेजबाट ह्यान्ड वासिङ गरिरहेको छु मैले चाहिँ जहिले पनि 6 स्टेप्समा गरिरहेको छु अथवा 8 स्टेप्समा गरिरहेको छु अब डब्लुएचओले नयाँ ह्यान्ड वासिङको कुरा निकाल्नु भयो भने आई हेभ टु फलो द्याट बिकज आइएम अ प्रोफेसनल नर्स अनि त्यो चाहिँ एउटा वर्ल्ड हेल्थ अर्गनाइजेसनले एक्सेप्ट गरेर बनाएको सर्टेन प्रोफेसनल्सहरूले बनाएको रुल हो मैले फलो गर्नै पर्ने हुन्छ मेरो क्लिनिकल नर्सिङ प्र्याक्टिस जहिले पनि के हुनु पर्यो त डाइनामिक हुनु पर्यो फ्लेक्सिबल हुनु पर्यो जहिले पनि स्ट्याटिक भएर बस्न भएन आई हेभ टु लर्न न्यू थिङ्स आई हेभ टु लर्न न्यू कन्सेप्ट त्यसको लागि के गर्नु पर्यो त मैले रिसर्च गर्दै जानु पर्यो होइन नलेजहरू ग्यादर गर्दै जानु पर्यो द नर्स एक्टिङ टु दि प्रोफेसनल अर्गनाइजेसन पार्टिसिपेटेड इन क्रिएटिङ एन्ड मेन्टेनिङ सेफ इक्विटेबल सोसियल एन्ड इकोनोमिक वर्किङ कन्डिसन इन नर्सिङ भन्न खोजेको कुरा के हो त म हस्पिटलमा काम गरिरहेको छु हस्पिटलमा आई क्यान नट डु डिस्क्रिमिनेसन अन द बेसिस अफ रेस कास्ट क्रिडको आधारमा मैले डिस्क्रिमिनेसन गर्न मिल्दैन मैले हरेक बिरामीलाई उत्तिकै आफ्नो 100% प्रोभाइड गर्नुपर्छ उनीहरूलाई सेफ वर्किङ इन्भाइरोमेन्ट दिनुपर्छ त्यस्तै गरी टक्सिक हुन भएन बुलिङहरू बिहेभियरहरू गर्नु भएन आई सुड अलवेज बी प्रोफेसनल मैले घरको कुराहरू ल्याएर त्यहाँ बिरामीहरूलाई टर्चर दिन भएन आई हेभ टु बी रेस्पेक्टेबल होइन आई हेभ टु अलवेज
be a professional nurse following ethical code of ethics follow गरेर ethical nursing follow गर्नु पर्यो प्लस एकदमै राम्रो वर्किङ इन्भाइरोमेन्ट चाहिँ मेन्टेन गर्नुपर्छ त्यो चाहिँ हाम्रो नर्सेस एन्ड प्रोफेसनले भन्छ अर्को भनेको नर्सेस एन्ड प्र्याक्टिस द नर्स क्यारिज पर्सनल रेस्पोन्सिबिलिटी एन्ड अकाउन्टेबिलिटी फर नर्सिङ प्र्याक्टिस एन्ड फर मेन्टेनिङ कम्पिटेन्स बाई कन्टिन्युअल लर्निङ एज आई हेभ अलरेडी डिस्कस्ड आई सुड कन्टिन्युसली लर्न फर इक्जाम्पल पहिला पहिला चाहिँ हामी जस्ट रिटर्नमा चाहिँ रिपोर्ट्सहरू रेकर्डिङहरू गर्थ्यौँ होइन अब नयाँ एचएमआइएस सिस्टमहरू नयाँ सिस्टमहरूमा चाहिँ के गर्नुपर्छ त कम्प्युटरबाट डिफ्रेन्ट एप्सहरूले चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ त रिपोर्ट्सहरू लेख्न सक्छौँ त्यसले के भयो त त्यो कारणले हामीले चाहिँ अपडेटेड इन्फर्मेसनहरू भयो हामी चाहिँ अलिकति वेल म्यानेज भयौँ नि त त्यसरी होइन सो ह्यान्ड रिटर्नमा टाइम कन्ज्युमिङ पनि हुनसक्छ त्यसरी एन्ट्री गर्दै कम्प्युटरमा लेख्यौँ डेटाहरू प्रोभाइड गऱ्यौँ भने ओभरअल होलिस्टिक केयर प्रोभाइड गरिरहेको छ कि छैन एउटा नर्सले चाहिँ भन्ने कुरा हुन्छ हामीले चाहिँ कन्सटेन्टली अब मलाई कम्प्युटरै चलाउन आएन मलाई ल्यापटपै चलाउन आएन भन्न मिल्दैन आई सुड कन्टिन्युसली बी लर्निङ एन्ड मोर एक्सेप्टिङ बिकज दिस इज अ 21st सेन्चुरी एकदमै फास्ट जेनेरेसनमा टेक्नोलोजिकल एडभान्समेन्टहरू भइरहेको छ त्यही भएर आई हेभ टु बी कम्प्याटेबल विथ दोज टेक्नोलोजी एन्ड साइन्टिफिक एडभान्सेसहरू होइन अब पहिला पहिला चाहिँ हामीले जस्ट के भन्छ अरे उसले यतिकै के भन्छ अरे मेडिसिन मगाउँथ्यौँ कि आरएक्समा लेखेर अहिले चाहिँ हामीलाई डिफ्रेन्ट हाम्रो चाहिँ नाम र लगइन आइडीहरू हुन्छ त्यसमा चाहिँ हामीले एचएमआइएसहरूबाट चाहिँ मेडिसिनहरू मगाउनु पर्ने हुन्छ त्यो भयो भने के हुन्छ भन्दाखेरि एउटा कन्ट्रोल्ड वेमा चाहिँ सामान मगाइरहेको छौँ पेसेन्टलाई धेरै लोड पारिरहेको छैनौँ सामानहरू मिसयुज गरिरहेको छैनौँ भन्ने एउटा चाहिँ त्यो एपले चाहिँ मोनिटर गर्छ कि है त्यो कुराले पनि एकदमै दिस इज अ भेरी नाइस इन्टरनेसनल प्र्याक्टिस होइन विच वी आर इम्प्लिमेन्टिङ यहाँ पनि सो विदेशमा चाहिँ त्यस्तै नै हुन्छ एचएमआइएस सिस्टमहरू हुन्छ युल हेभ यर ओन आइडी ओन पासवर्ड हामीले चाहिँ त्यो सेयर गर्न मिल्दैन त्यसबाट मेडिसिन मगाउने त्यसबाट पेसेन्टको बारेमा अपडेट्सहरू दिने नर्सिङ चार्टिङहरू गर्ने कुरा हुन्छ त्यो चाहिँ नर्सेस एन्ड प्र्याक्टिस अन्तर्गत पर्छ त्यस्तै गरी नर्सेस एन्ड कोवर्कर्स भनेर छ नर्सेस एन्ड कोवर्कर्समा के पर्यो त नर्सेस सस्टेन अ कोअपरेटिभ रिलेसनसिप विथ कोवर्कर इन नर्सिङ एन्ड अदर फिल्ड्स नर्सेस टेक अप्रोप्रिएट एक्सन टु सेफ गार्ड इन्डिभिजुअल फ्यामिलीज एन्ड कम्युनिटिज विथ देयर हेल्थ इज एन्डेन्जर्ड बाई अ कोवर्कर अर एनी अदर पर्सन है त्यसो यसबाट चाहिँ क्वेसन आउन सक्छ प्रोमेट्रिकमा अहिले हामी कन्फ्लिक्ट म्यानेजमेन्टमा पढ्छौँ नर्सेस एन्ड कोवर्कर्समा एकदमै धेरै हुने भनेको के हो त कन्फ्लिक्ट हो किन भन्दाखेरि एउटै किचनमा धेरै थाली भयो भने बज्छ होइन त सो धेरैजनाको झगडा पर्छ सो हो जति नै तपाईँ राम्रो मान्छे भए पनि जति नै ऊ भए पनि होइन देयर विल बी अ टाइम वेन यु विल हेभ मिसअन्डरस्ट्यान्डिङ विथ योर कोवर्कर्स इदर द कोवर्कर इज सिनियर अर जुनियर अर योर सुपरभाइजर यु माइट ह्याभ सम मिसअन्डरस्ट्यान्डिङ कन्फ्लिक्टहरू अराइज हुन्छ त्यो बेलामा के हुनु पर्यो एउटा कोअपरेटिभ रिलेसनसिप सौहार्द्रता हुनु पर्यो हामीले चाहिँ के गर्नु पर्यो त पेसेन्टलाई चाहिँ हार्म हुने काम गर्न भएन त्यस्तै गरी आफूलाई पनि हार्म हुने काम गर्न भएन कोवर्करलाई पनि हार्म गर्ने काम गर्न भएन सो हामीले कहिले पनि कसैलाई पनि डेन्जरमा राख्न भएन जहिले पनि हरेक मान्छेको चाहिँ राइट्सहरू चाहिँ हामीले सेफ गार्ड गर्नुपर्छ एज अ नर्स बिकज यु आर अ प्रोफेसनल नर्स नर्सिङ इज अ प्रोफेसन नट एन अकुपेसन द्याट्स वाइ यु सुड मेन्टेन अ रेस्पेक्टफुल रिलेसनसिप विथ योर पेसेन्ट विथ योर कोवर्कर्स with patients, visitors, patient parties, everyone, even with the administration people, we should respect them. We should have a good interpersonal relationship with everyone. So होइन म बोल्दिनँ म इन्टरेक्टै गरिनँ भने कन्फ्लिक्टै अराइज हुँदैन भन्न पाउँदैन यु हेभ टु बी इन्टरेक्टिभ बिकज यु आर अ नर्स सो यु सुड कन्सटेन्टली बी इन्टरेक्टिभ यु सुड learn about patients' needs and as per those needs you have to solve the problems you should be very tactical you should be on your feet होइन so यो कुराहरू पर्छ दिस मेक्स यु अ प्रोफेसनल नर्स सो इन्टरनेसनल काउन्सिल अफ नर्सेसले गर्ने भनेको यही कुराहरू हो हजुरहरू कतिको प्रोफेसनल हुनुहुन्छ कि हुनुहुँदैन कतिको आफ्नो कोवर्कर्सहरूप्रति रेस्पेक्टफुल हुनुहुन्छ कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी गर्नुहुन्छ प्लस आफ्नो प्र्याक्टिस एरिया अफ स्कोप अफ प्र्याक्टिस कसरी इम्प्रुभमेन्ट गर्नु भइरहेछ अन द बेसिस अफ टेक्नोलोजिकल एन्ड साइन्टिफिक एडभान्समेन्ट रिसर्चहरू गरिरहेछ कि छैन आफ्नो कन्टिन्युस एजुकेसनहरू इम्प्रुभ गरिरहेछ कि छैन इन सर्भिस एजुकेसन इन्टरनेसनली चाहिँ एकदमै इम्पोर्टेन्ट छ आफ्नो क्रेडेन्सियल्सहरू अपडेट गर्नको लागि अब फर इक्जाम्पल दुबई जाँदै हुनुहुन्छ हजुरहरू अथवा दुबई बाहेक अरू स्टेटहरू पनि हुनसक्छ दुबईकै होइन त्यो के अरे
त्यहाँ गएपछि हजुरहरूले चाहिँ एउटा डिग्री लिनुपर्ने हुन्छ, बिएलएस र एसिएलएस लिनुपर्ने हुन्छ होइन। सो अब आइसियुतिर एक्सपोज हुनेले एसिएलएस गर्नै पर्यो, तर आइसियुमा गर्दिनँ अरू वार्डहरूमा गर्छु भन्नुहुन्छ भने जेनरल वार्डहरूतिर, मेडिकल सर्जिकल वार्डहरूतिर यु सुड ह्याभ अ बेसिक लाइफ सपोर्टको डिग्री। नेपालमा खासै चाहिँदैन, तर विदेशमा गइसकेपछि चाहिन्छ होइन। सो यो चाहिँ कसले गर्छ त, यो रुल भनेको इन्टरनेसनल काउन्सिल अफ नर्सेसहरूले चाहिँ नर्सेस एन्ड प्रोफेसन, नर्सेस एन्ड प्र्याक्टिस गरिरहेछ कि छैन, आफ्नो कम्पिटेन्स मेन्टेन गरिरहेछ कि छैन भन्ने कुरा हुन्छ। सो पछि हजुरले पास गरिसकेपछि त्यो चाहिँ गर्नै पर्ने हुन्छ है, यो चाहिँ नर्सेस एन्ड प्र्याक्टिसभित्र पर्छ। त्यस्तै गरी हजुरहरूको चाहिँ यो डिओएच लाइसेन्स, डिएचए लाइसेन्सहरू भन्ने हुन्छ। यो विदाउट द्याट लाइसेन्स यु क्यान नट वर्क, यु ओन्ली ह्याभ नेपाल नर्सिङ काउन्सिलको लाइसेन्स राइट नाउ। सो यु आर लाइसेन्स्ड टु वर्क इन नेपाल, बट यु डु नट ह्याभ लाइसेन्स टु वर्क देयर। अब त्यस्तो लाइसेन्स अचिभ गर्नको लागि हजुरहरूले पढ्नु भइरहेछ नि। सो यो किन भइरहेछ त, इन्टरनेसनल काउन्सिल अफ नर्सेसहरूको कारणले। किन भन्दाखेरि नर्सेस एन्ड प्र्याक्टिसभित्र पर्छ यो कुरा। त्यस्तै गरी नर्सिङ रेगुलेसन प्लस सोसियो इकोनोमिक वेलफेयर फर द नर्सेस। अब फर इक्जाम्पल अब हजुरले चाहिँ उता गएर चाहिँ ओके सुरुमा 7,000 दिराममा काम गर्नु भइरहेछ अरे, 8,000 दिराममा काम गर्नु भइरहेछ, द्याट इज अ गुड स्यालेरी होइन। सो होइन 1,000 दिराममा काम गराउनु भने हजुरलाई खाना खानु पनि पुग्दैन, सुत्न पनि पुग्दैन होइन। सो के अरे एकोमोडेसनको लागि पनि पुग्दैन। अनि अब त्यसको लागि 1,000 दिराममा काम गर्नु भनेको हजुरको एम्प्लोयरले हजुरलाई के गरिरहेछ त, मिसयुज गरिरहेको छ, हजुरको पावर अब्युज गरिरहेछ हजुरलाई। सो सबै पैसा आफूले खाइरहेको छ अनि हजुरलाई चाहिँ लास्टमा सस्टेन पनि गर्न नसक्ने स्यालेरी दिइरहेछ भनेपछि हजुरको को अकाउन्टेबल हुन्छ त, एम्प्लोयर अकाउन्टेबल हुन्छ। सो कसले हेल्प गर्छ त त्यो अकाउन्टेबिलिटी, इन्टरनेसनल काउन्सिल अफ नर्सेस, किनभने हजुरको वेलफेयर पनि इन्स्योर गर्ने काम गर्छ। सो इट इज भेरी इम्पोर्टेन्ट। अब इन्टरनेसनल काउन्सिल अफ मिडवाइफरी भनेर छ, आइसिएम इज एन accredited non-governmental organization representing the midwives and midwifery to organizations worldwide to achieve common goals in the mothers and newborns. In 1922, the international media, you do not have to remember all these dates. I know you खासै आउँदैन हार्ड एक्जामहरूमा है। In 1922, the international media, just good to know topic हो, त्यही भएर सुन्नु मात्रै होला है। In 1922, the International Midwives Union was created in Belgium. In 1954, the reconstituted International Midwives Union changed its name to International Council of Midwifery and appointed Marjorie Bays as the first executive secretary. The first head office was based in London. In 1999, the ICM Council decided to move the head office to Hague in the Netherlands, where it has been ever since. So, ICM पनि it is a very important regulatory bodies होइन worldwide, किन भन्दाखेरि it ensures the it ensures the rights of all the midwifery nurses because birth is a constant process है, बच्चाहरू जन्मिरहेको हुन्छन् है, to for the continuity of human race। त्यो कारणले पनि there is a regulatory body for International Council of Midwifery। प्रोफेसनल करेस्पोन्डेन्स भनेको के हो त, प्रोफेसनल करेस्पोन्डेन्स इन नर्सिङ encompasses all forms of communication, both verbal and written, that are conducted in a professional and appropriate manner। अब यसबाट होइन हजुरहरूलाई कस्तो खालको क्वेसन फर्स्ट छ भने, ओके आई हेभ सिन दिस पास्ट क्वेसन है। अब एउटा बिरामीलाई चाहिँ सर्टेन मेडिकल अर्डर छ, फर इक्जाम्पल डिकेको बिरामी छ अरे, उसको चाहिँ 350 प्लस चाहिँ आरबिएस जिआरबिएस देखियो अरे हजुरले सुगर लिँदाखेरि होइन। सो अब त्यसमा त 350 प्लस देखिरहेको छ, डायबेटिक किटोएसिडोसिसको बिरामी छ अरे। यु कल द डक्टर होइन, सुरुमै अब के गर्ने, हजुरलाई थाहा छ इन्सुलिन इन्फ्युजन प्रोटोकल फलो गर्ने हो भनेर। अब सर्टेन हस्पिटलमा चाहिँ त्यो रुल्स छ अरे होइन। सो एज पर प्रोटोकल यु क्यान युज, तर कुनै कुनै हस्पिटलमा चाहिँ प्लिज टेक अर्डर फ्रम दि डक्टर भनेर भनेको छ अरे, प्रेसक्रिप्सन फ्रम दि डक्टर। अनि हजुर डक्टरलाई इन्फर्म गर्नुभयो अरे आरबिएस चाहिँ यस्तो छ डक्टर भनेर, अनि डक्टरले चाहिँ भर्बल अर्डर दिनुभयो अरे होइन। सो okay sister, please start the insulin infusion protocol, 40 units of insulin and 40 ml ns मा हालेर चाहिँ स्टार्ट गर्नु एज पर प्रोटोकल। अब जस्तै कि अब के भन्छ र 3 युनिट्समा चाहिँ स्टार्ट गर्नु भनेर भन्नुभयो अरे कि फोनमा होइन। सो त्यो बेलामा वाट वुड यु डु भनेर सोधेको छ, यो चाहिँ पास्ट क्वेसन हो है त। यो चाहिँ यस्तै सिनेरियोमा मैले एउटा क्वेसन देखेको थिएँ। सो के गर्नुहुन्छ भन्दाखेरि अप्सनमा डु नट डु एनिथिङ बिकज इट इज जस्ट अ भर्बल अर्डर। नम्बर 2मा चाहिँ के थियो भन्दाखेरि वेट फर द डक्टर टु कम एन्ड राइट गिभ द रिटर्न अर्डर। अनि नम्बर 3मा चाहिँ के थियो भन्दाखेरि राइट डाउन द अर्डर एन्ड
से इट ब्याक टु द डक्टर कि लाइक मैले लेखिसकेपछि हजुरले दिएको अर्डर यो हो भनेर सोध्ने अनि कन्फर्म गर्ने थियो। अनि नम्बर 4मा चाहिँ के थियो भने डु इट विदाउट मतलब क्यारी आउट द अर्डर, क्यारी आउट द प्रेसक्रिप्सन भनेर थियो। सो त्यो बेलामा के गर्नुहुन्छ त हजुरले, अभियसली यु हेभ टु राइट डाउन दि अर्डर एन्ड से इट ब्याक टु द डक्टर है त। यो चाहिँ पास्ट क्वेसन हो। सो यो जहिले पनि फोनमा हजुरहरूलाई सोधिरहेको छ, फोनमा चाहिँ सर्टेन काइन्ड अफ अर्डर दिइरहेको छ भने यु अलवेज हेभ टु राइट इट डाउन। किन भन्दाखेरि नेपालमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई चाहिँ नेपालमा मात्रै होइन, इन्टरनेसनली लिगल इस्युजहरू अराइज हुनसक्छ। सो विदेशमा चाहिँ के हुन्छ त, डक्टर कहिलेकाहीँ अभाइलेबल नहुन सक्नुहुन्छ, रेस्टमा जानुभएको अथवा कुनै अरू डिपार्टमेन्टमा, फर इक्जाम्पल ओटीमा हुनुहुन्छ अरे हजुरको डक्टर न, सर्जन हो अरे हजुरको चाहिँ सर्जिकल पेसेन्ट छ अरे, अनि ऊ चाहिँ सर्जरी गरिरहेको छ अरे, त्यो बेलामा चाहिँ आउन सक्नु भएन अरे, पेसेन्ट डक्टर चाहिँ स्क्रबमा हुनुहुन्छ, भर्बल अर्डर दिनुभएको छ अरे। यु क्यान नट वेट एन्ड यु क्यान नट डु नथिङ नि त होइन। त्यो कारणले त पेसेन्ट त हार्ममा भयो, रिस्कमा भयो। सो यु हेभ टु राइट डाउन दि अर्डर अनि सेट ब्याक कि कन्फर्म गर्नु पऱ्यो कि हजुरले दिएको अर्डर यो हो भनेर। अनि लेखिसकेपछि त्यो डक्टरलाई इन्फर्म गरेको थिएँ, डक्टरले चाहिँ यस्तो दिनुभएको थियो भनेर चाहिँ गर्छ है। इन्टरनेसनली यसलाई चाहिँ के भन्छ त, टेलिफोन अर्डर भन्छ है त। सो यो हाम्रो प्रोफेसनल करेस्पोन्डेन्समा मैले किन भने भन्दाखेरि प्रोफेसनल करेस्पोन्डेन्समा चाहिँ अल फर्म्स अफ कम्युनिकेसनमा बोथ भर्बल एन्ड रिटन। यहाँ त के हुन्छ भने एज लङ एज डक्टरले कार्डेक्समा नलेखेसम्म वी डु नट क्यारी इट आउट। किन भन्दाखेरि नेपालमा राम्रो रेगुलेटरी बडी छैन हामीलाई नर्सेसहरूलाई सेफ साइडमा राख्नलाई। किनभने अब केही त्यो नलेखिकन हजुरले क्यारी आउट गर्नुभयो भने डक्टरले मैले लेखेकै छैन भन्न सक्छ, अथवा हाम्रो हस्पिटलहरूमा रेकर्डिङ्सहरू गर्ने बानी पनि हुँदैन, प्लस अकाउन्टेबिलिटी भन्ने कुरा एकदमै कम छ। तर विदेशमा यस्तो हुँदैन होइन। सो त्यहाँ चाहिँ के हुन्छ त, फोनमा टेलिफोन अर्डर पनि क्यारी आउट गर्छ। सो त्यस्तो टेलिफोन अर्डरको बेलामा चाहिँ यु हेभ टु राइट इट डाउन अनि से द्याट अर्डर ब्याक टु द डक्टर अर योर मेडिकल सुपरभाइजर होइन। त्यसरी गरिन्छ है, प्रोफेसनल करेस्पोन्डेन्समा पर्छ यो कुरा। इट इन्भल्भ्स युजिङ क्लियर, बुझ्नुभयो होला है मैले भनेको कुरा, अलि सिचुएसन बेस्ड कुरा हो। सो सुन्नुभएकोले बुझ्नुहुन्छ है त अलिकति, धेरै कम्प्लिकेटेड त छैन, बुझ्न मात्रै पर्यो है। यो चाहिँ टेलिफोन अर्डर प्रोफेसनल करेस्पोन्डेन्सको कम्युनिकेसनमा पर्छ। इट इन्भल्भ्स युजिङ क्लियर, कन्साइज एन्ड एक्युरेट, सरी एकछिन है। Okay, it involves using clear, concise, and accurate language, maintaining a respectful tone, and ensuring the confidentiality, especially when discussing the patient information. Okay, verbal written order को बारेमा कुरा गरिहाल्यौँ, टेलिफोन अर्डर हाम्रो verbal orderमा पर्छ। त्यस्तै गरी हाम्रो अर्को कुरा भनेको मेन्टेनिङ पेसेन्ट कन्फिडेन्सियालिटी। अब मैले भनिहालेँ अघि पनि, कोही ऱ्यान्डम मान्छेले फोन गरेको छ अरे हजुरलाई होइन, फोन गर्यो हस्पिटलमा, ल यो डिपार्टमेन्टमा लगाइदिनु, मेडिकल वार्डमा लगाइदिनु भन्नुभयो। अन्त मेडिकल वार्डमा सोध्यो अरे त्यो मान्छेले कि यो नामको बिरामी हुनुहुन्छ कि हुनुहुँदैन, यो बिरामी चाहिँ एचआइभी पोजिटिभ हो भनेर सोध्यो अरे होइन। त्यो भनेपछि यु क्यान नट लिक द इन्फर्मेसन, यु क्यान नट से कि यो नामको बिरामी छ छैन, यो बिरामी एचआइभी पोजिटिभ छ कि छैन भनेर यु क्यान नट लिक द कन्फिडेन्सियालिटी। त्यस्तै गरी आउनुभयो अरे, अनि ऱ्यान्डम कोही मान्छे आउनुभयो अनि त्यसपछि मलाई चाहिँ उसको रिपोर्ट्सहरूको फोटो चाहियो अरे भन्नुभयो अरे, यत्तिकै यु क्यान नट लिक द इन्फर्मेसन होइन। सो यु हेभ टु बी भेरी रेस्पेक्टफुल एन्ड मेन्टेन द कन्फिडेन्सियालिटी अफ योर पेसेन्ट। त्यस्तै गरी हजुरले चाहिँ एक्युरेट ल्याङ्ग्वेजहरू प्रोभाइड, एक्युरेट ल्याङ्ग्वेजमा कम्युनिकेट गर्नु पर्यो। के भन्छ, रुड भएर बोल्न भएन, वी सुड ह्याभ अ रेस्पेक्टफुल टोन होइन। सो आफ्नो सुपेरियरलाई मात्रै होइन, इभन आफ्नो कलिग्सहरूसँग पनि रेस्पेक्टफुल हुनु पर्यो, प्लस पेसेन्ट पार्टी, पेसेन्ट भिजिटर्स र हाम्रो पेसेन्टसँग त हाइली रेस्पेक्टफुल हुनुपर्छ। सो हजुरहरू प्रिपेयर हुँदै हुनुहुन्छ इन्टरनेसनल नर्सेस हुनको लागि, त्यो कारणले पनि यु सुड बी भेरी रेस्पेक्टफुल टुवार्ड्स यो टोन, इभन दो हजुरहरूले यहाँनिर त्यहाँ राम्रोसँग बोल्दाखेरि पनि उनीहरूलाई डिसरेस्पेक्ट फिल हुनसक्छ। त्यो कारणले यु सुड अलवेज बी हम्बल एन्ड डाउन टु अर्थ होइन। जहिले पनि सानो स्वरले बोल्नु पर्यो होइन, रेस्पेक्टफुल टोनमा बोल्नु पर्यो। जहिले पनि अनरिफिक्सहरू युज गरेर, जस्तै कि सर, म्याडम भनेर यस्तो वर्ड्सहरू युज गरेर चाहिँ कम्युनिकेसन गर्नु पर्यो। केही गरी हजुरलाई हजुरको पेसेन्टहरूसँग रिसायो होइन, चित्त दुखायो, बुझेन भने चाहिँ दे क्यान फाइल अ कम्प्लेन्ट अगेन्स्ट यु। त्यो कारणले यु माइट लुज योर जब होइन। सो योर ल्याङ्ग्वेज एन्ड कम्युनिकेसन सुड अलवेज बी क्लियर, concise, accurate, and always should have a respectful tone. Plus, you should always ensure the confidentiality. If you do not do these things, you will be liable, right? You will be accountable. Any legal issues or arise हुन सक्छ. These are the things in professional correspondence which you should be
careful about when you are following a verbal order, when you are following a telephone order or the written order. अब जस्तै कि written order को बारेमा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ के होला अरे भन्दाखेरि कुनै मेडिसिन चाहिँ एकदमै हाई डोजमा लेखेको छ अरे फर इक्जाम्पल कसैले चाहिँ झुक्केर हुन्छ नि अब कुनै एन्टिबायोटिक चाहिँ फर इक्जाम्पल मेरो पेनेम चाहिँ टिडिएस चलाइरहेको छ होइन त्यो पेसेन्टमा खासै धेरै इन्फेक्सन चाहिँ छैन अरे तर क्युआइडी लेखिदिएको छ अरे होइन सो एकदम कन्फ्युज भएर डक्टरले चाहिँ झुक्केर क्युआइडी लेख्नु भयो अरे अनि पेसेन्टको ल्याब्सहरू हेर्दाखेरि चाहिँ उसको खासै त्यस्तो काउन्टहरू चाहिँ नर्मल छ प्लस मेरो पेनेम चलाएको पनि धेरै दिन भइसकेको रहेछ 15 दिन भइसकेको रहेछ अरे यु सुड कन्फर्म विथ योर डक्टर कि सुड आई कन्टिन्यू दिस रिटर्न अर्डर अर नट यत्तिकै लेखेको छ भन्दैमा क्यारी आउट गर्ने कुरा हुँदैन यु आर अ प्रोफेसनल नर्स सो यु सुड बी हाइली नलेजेबल हाइली स्किलफुल होइन ओके सो डक्टरहरूलाई एन्टिबायोटिक अपडेट गर्ने बेला भयो सो आई हेभ सेन्ट अ प्यान कल्चरमा चाहिँ पेसेन्ट इज रेजिस्टेन्ट टु मेरोपेनिम एन्ड इट्स बिन 15 days वी आर युजिङ दिस ड्रग सो यु हेभ गिभन अ रिटर्न अर्डर अफ गिभिङ दिस मेरोपेनिम फर क्युआइडी सुड आई कन्टिन्यू दिस डोज भनेर सोध्न सक्नु पर्यो त्यतिको च्यालेन्ज गर्न सक्नु पर्यो आफ्नो फिजिसियनलाई आफ्नो सुपरभाइजरलाई होइन सो भर्बल र रिटर्न अर्डर टेलिफोन अर्डरको बेलामा यु सुड बी भेरी केयरफुल किनभने यु विल बी द वान अकाउन्टेबल बिकज यु आर क्यारिङ आउट अल दिज नर्सिङ प्रोसिजर्स यु आर क्यारिङ आउट दिज अर्डर्स त्यो कारणले दे वोन्ट बी हेल्ड अकाउन्टेबल यु विल बी हेल्ड अकाउन्टेबल बिकज यु आर अ प्रोफेसनल विथ अ प्रोफेसनल डिग्री सो यो कारणले चाहिँ प्रोफेसनल करेस्पोन्डेन्स चाहिँ हजुरहरूसँग हुनु पर्यो है Okay, of the key aspects of professional correspondence in nursing is, as I've already discussed, clarity and conciseness. एकदमै concise हुनु पर्यो धेरै लामो हुन भएन फर इक्जाम्पल हजुर नर्सिङ रिपोर्ट लेख्नु भइरहेको छ होइन नर्सिङ रिपोर्ट लेख्दाखेरि चाहिँ कसरी लेख्नु भयो भन्दाखेरि चार्टिङ गर्दाखेरि पेसेन्ट्स जेनरल कन्डिसन इज इम्प्रुभिङ जिसिएसएस 456 vital signs were monitored and recorded medicines were given as per cardex patient is in diet as tolerated and self void CVP is in CVP in situ patient does not have any issues no all the need based care was given भनेर लेख्नु भयो सक्यो होइन अब यो भनेको एउटा क्ल्यारिटी भएको कन्साइज खालको नर्सिङ रिपोर्ट हो होइन अब यसैलाई लामो बनाएर पेसेन्ट्स जेनरल कन्डिसन इज इम्प्रुभिङ इभन दो ही कम्प्लेन अबाउट दिस ही वाज इटिङ दिस ही एट द्याट he had a problem difficulty in urinating even though he's in self void भनेर लामो लामो कन्साइज नगरिकन एकदमै लामो वर्ड्सहरूमा एकदमै नबुझ्ने खालको नट इनकन्साइज टाइपको नोट लेख्नुभयो भने हजुर नै अकाउन्टेबल हेल्ड हुन्छ र हजुरलाई चाहिँ लिगल इस्युजहरू लाग्न सक्छ द्याट्स वाइ जहिले पनि क्लियर हुनु पऱ्यो नर्सिङ रिपोर्टहरू कन्साइज हुनु पऱ्यो होइन सो अब फर इक्जाम्पल हजुरले चाहिँ पेसेन्टको कन्डिसनको बारेमा डक्टरलाई इन्फर्म गर्नुभयो इन्फर्म टु डक्टर एट दिस टाइम 12:00 hours सो त्यो भनेर जहिले पनि सेफ साइडमा चाहिँ बस्नु पर्यो इफ डक्टर आउनु हुँदैन होइन सो इफ इट इज बियोन्ड योर केपेबिलिटी टु सल्भ सर्टेन प्रब्लम्स होइन त्यो कारणले यु सुड अलवेज बी अपडेटेड विथ दि नर्सिङ रिपोर्टिङ चार्ट्स होइन क्ल्यारिटी कन्साइज हुनुपर्छ हजुरले इन्फर्म गरेको कुराहरू पनि एकदमै एक्युरेट हुनु पर्यो फर इक्जाम्पल 12 बजे पेसेन्ट भिट्याकमा हुनुहुन्थ्यो 12 बजे पेसेन्टमा भिट्याकमा हुँदाखेरि मैले डक्टरलाई इन्फर्म गरिसकेको थिएँ भन्ने कुरा एक्युरेटली हुनु पर्यो अब 1 बजे हो कि 2 बजे हो मलाई थाहा नै भएन त्यसरी इनएकुरेट नलेज दिन भएन इनएकुरेट इन्फर्मेसन रिले गर्न भएन जहिले पनि रेस्पेक्टफुल टोनमा हुनु पर्यो कन्फिडेन्सियल हुनु पर्यो यो कुरा डिस्कस गऱ्यौँ प्रपर फर्मेटिङ हुनु पर्यो फर इक्जाम्पल अब फर्मेट गरिराख्नु पर्ने हुन्छ नि त होइन रिपोर्ट लेख्नु भइरहेको छ अनि रिपोर्टमा चाहिँ हजुरले चाहिँ के लेख्नु भयो भने अब ठ्याक्क 7 बजे हजुरको ड्युटी सकिने 6:45 हजुरले चाहिँ रिपोर्ट लेख्नुभयो पेसेन्ट एकदमै ठिक छ अब 6:50 पेसेन्ट चाहिँ कार्डियक अरेस्टमा गयो भने त त्यो रिपोर्ट त हजुरले फर्मेट गर्नु पर्यो नि त होइन अब सबै ठिक छ भनेर लेख्नु भइरहेको छ अब यु नेभर नो पेसेन्टको कन्डिसन कतिखेर हुन्छ के हुन्छ भनेर सो राम्रोसँग फर्मेट गरेर चाहिँ यु हेभ टु राइट दि अनदर रिपोर्ट अर यु हेभ टु अपडेट इट होइन प्लस प्रोफेसनलिजम मेन्टेन गर्नु पर्यो प्लस एडाप्टेबिलिटी हुनु पर्यो एडाप्ट गर्न सक्ने होइन डिफ्रेन्ट सिचुएसन अनुसार फर इक्जाम्पल नाइट ड्युटीमा हुनुहुन्छ यु आर अलरेडी एक्जस्टेड तर योर पेसेन्ट रिक्वायर्स योर कन्सट्यान्ट सुपरभिजन कन्सट्यान्ट अटेन्सन होइन यु हेभ टु बी यु हेभ टु एडाप्ट टु द्याट सिचुएसन होइन पेसेन्टलाई इग्नोर गर्छु म मेरो खुट्टालाई रेस्ट दिन्छु मेरो बडीलाई रेस्ट गर्छु भन्न पाउँदैन यु हेभ टु बी एडाप्टेबल इभन दो यु आर नट फिलिङ वेल यु हेभ टु टेक केयर अफ योर पेसेन्ट बिकज यु आर अकाउन्टेबल टु सिचुएसनमा अथवा यु सुड सिक हेल्प or if you cannot adapt
to that situation, you have to seek help from your friends or co-workers होइन. प्लस एक्टिभ लिसनिङ हुनु पर्यो. पेसेन्टले पेन कम्प्लेन गरिरहेछ भने सुन्नु पर्यो, दुखिहाल्छ नि भनेर त्यसलाई इग्नोर गर्न भएन. दुख्छ भने डक्टरलाई इन्फर्म गर्ने, अथवा किन ओपियोइड एनाल्जेसिक्सहरू दिने हो कि फेन्टानिल दिने हो कि फेन्टानिलले छोइरहेको छैन मर्फिन दिनुपर्ने हो कि एकदम एक्टिभ लिसनर हुनु पर्यो. इग्नोर गर्न भएन पेसेन्टको कन्डिसनहरू होइन. मलाई खाना खान गाह्रो भइरहेछ, निल्न गाह्रो भइरहेको छ भनिरहेको छ, डिस्फेजिया भइरहेछ, होइन खानुपर्छ यति त भनेर जबरजस्ती ठुस्ने कुरा भएन. यु हेभ टु बी भेरी एक्टिभ लिसनर. खान सक्नु हुँदैन, ठिक छ नखानु, म आइभी फ्लुइड बढाइदिन्छु हजुरको भोलि बिहानसम्म भनेर यु हेभ टु फाइन्ड दि अल्टरनेटिभ्स. यु हेभ टु बी हाइली प्रब्लम सल्भिङ, ट्याक्टिकल प्लस अ गुड एक्टिभ लिसनर है. यो कुराहरू हाम्रो प्रोफेसनल करेस्पोन्डेन्समा पर्छ. सो इट अल्सो इन्क्लुड्स दि लेटर अब प्रोफेसनल करेस्पोन्डेन्समा यो कुराहरूको साथसाथै लेटर अफ एप्लिकेसन, रेजिग्नेसन लेटर र एक्सेप्टेन्स लेटरहरू पनि पर्छ. सो लेटर अफ एप्लिकेसनले के गर्छ त, इट प्रोभाइड्स डिटेल इन्फर्मेसन अन वाइ आर यु क्वालिफाइड फर द जब यु आर अप्लाइङ फर. ओके, दिस इज भेरी इम्पोर्टेन्ट है. अब के भन्छ नि हजुरले चाहिँ पछि पास गर्नुभयो अनि अब जस्तै कि हजुरले चाहिँ ऊ हस्पिटलमा अप्लाई गर्नुभयो अरे, अमेरिकन दुबई हस्पिटलमा अप्लाई गर्नुभयो अरे, हजुरले लेटर अफ एप्लिकेसन बनाउनु भइरहेको छ. सो लेटर अफ एप्लिकेसनमा ओके आइएम अ नर्स मात्रै भन्ने कुरा भएन, हजुरले डिटेल इन्फर्मेसन दिनु पऱ्यो. आई एम अ 2020 पास आउट फ्रम दिस कलेज, सो आई हेभ अ डिप्लोमा अफ नर्सिङ डिग्री, or I have a bachelor's of science in nursing degree from this hospital in the year 2020. I have active nursing license from Nepal Nursing Council. यति गतेको, so it expires on this. So I have my qualification भनेर CV अपडेट गर्नु पर्यो. So I have my basic life support degree certification from American Heart Association on this. This is gonna expire in 2 years. So त्यो कुराहरू हजुर लेटर अफ एप्लिकेसनमा इन्भल्भ गर्नु पर्यो, के अरे इन्क्लुड गर्नु पर्यो. प्लस आई हेभ अ गुड आइएल्स स्कोर, आई हेभ एन आउटस्ट्यान्डिङ पिटी स्कोर, त्यस्तो कुराहरू लेटर अफ एप्लिकेसनमा इन्भल्भ गर्नु पर्यो. इट कम्स अन्डर दि प्रोफेसनल करेस्पोन्डेन्स. अथवा यु हेभ एक्सपिरियन्स अफ वर्किङ इन अ पिडियाट्रिक आइसियु फर 5 years, यु हेभ एक्सपिरियन्स अफ वर्किङ इन अ म्याटर्निटी फर 2 years, यस्तो कुराहरू पनि यु हेभ टु इन्क्लुड इन इट. प्लस रेजिग्नेसन लेटर भनेको के हो त, हाम्रो अफिसियल नोटिस अफ इम्प्लोइमेन्ट टर्मिनेसन. ओके, हजुरले काम छोड्ने बेलामा चाहिँ के गर्नु पर्यो, रेजिग्नेसन लेटर लेख्नु पर्यो एज पर हस्पिटल्स प्रोटोकल. अब 1 month टर्मिनेसन पोलिसी छ कि 6 month अगाडि इन्फर्म गर्नुपर्ने, यु नेभर नो. You should always read, you should always be updated about the hospitals or institutions policies होइन. सो अब सर्टेन ग्रुप, अब यहाँ पो हस्पिटलहरूको एउटा मात्रै संस्थाले रेगुलेट गरिरहेको हुन्छ होइन. सो के हुन्छ भन्दाखेरि बाहिरको हस्पिटलहरूमा चाहिँ एजेन्सिजहरूले चाहिँ गरिरहेको हुन्छ. जस्तै कि ग्रुप हुन्छ कि, अब फर इक्जाम्पल अब दुबईमा चाहिँ साउदी जर्मन हस्पिटल भनेर छ अरे होइन, त्यसको चाहिँ एउटा ग्रुप हुन्छ होइन. त्यो ग्रुपले चाहिँ सर्टेन रुल्सहरू तोकेको हुन्छ. फर इक्जाम्पल 1 month प्रायर नोटिस, स्यालेरी छोड्नुपर्ने कुरा, प्लस एक्सपिरियन्स लेटर नदिने, कन्ट्र्याक्ट ब्रिच हुने अन्टिल एन्ड अनलेस यु कम्प्लिट 2 years भनेर भनेको छ अरे होइन. सो रेजिग्नेसन लेटर लेख्ने बेलामा चाहिँ यु हेभ टु इन्क्लुड अल योर प्रब्लम्स, योर सिचुएसन यस्तो यस्तो. सो आई एम अफिसियली रिजाइनिङ भनेर यत्तिकै काम छोडेर भाग्यो भने हजुरको के हुन्छ त, भिजा इस्युजहरू आउन सक्छ होइन. त्यस्तै गरी हजुरको अर्को हस्पिटलले हायर गर्न नसक्ला. सो त्यही कारणले रेजिग्नेसन लेटर इज भेरी इम्पोर्टेन्ट फर योर प्रोफेसनल करेस्पोन्डेन्स. त्यस्तै गरी एक्सेप्टेन्स लेटर भनेको के हो त, अ प्रोफेसनल वे टु रेस्पोन्ड टु एन अर्गनाइजेसन द्याट अफर्स एन ओपन पोजिसन. अब मलाई चाहिँ अमेरिकन दुबई हस्पिटलले चाहिँ के भन्छ पठाएँ अरे होइन. सो एक्सेप्टेन्स लेटर पठाएको छ, मलाई चाहिँ के भन्छ अरे यो तिमी चाहिँ यहाँनिर आऊ, आइसियुमा काम गर्नको लागि आऊ, कार्डियक आइसियुमा, वी निड अ कार्डियक आइसियु नर्स भनेर पठाएको छ अरे. मैले अप्लाई गरेकोमा सो यु हेभ बिन एक्सेप्टेड भनेर आएको छ भने आई हेभ टु सेन्ड एन अफिसियल एक्सेप्टेन्स लेटर कि ओके आई हेभ माई एक्टिभ डिएचए नर्सिङ लाइसेन्स अथवा डिओएच नर्सिङ लाइसेन्स होइन. सो आई विल बी जोइनिङ यु फ्रम March 15. So I'll be there, I'll work for years, 1 year, I'll work as per the contract, I'll work in 15,000 dirham as per hospital's policy. यस्तो भनेर एक्सेप्टेन्स लेटर पनि लेख्नु पर्यो होइन. सो लेटर अफ एप्लिकेसन, रेजिग्नेसन लेटर र एक्सेप्टेन्स लेटर, यो तिनवटै कुरा चाहिँ हजुरको प्रोफेसनल करेस्पोन्डेन्समा पर्छ. यु सुड बी अपडेटेड. अब आएर म मेरो साथीलाई लेख्न लगाउँछु, मेरो हस्बेन्डलाई लेख्न लगाउँछु, अथवा कुनै इन्स्टिट्युसनलाई लेखाउन लगाउँछु, यस्तो कुरा हुँदैन. दिज आर द थिङ्स यु हेभ टु डु इट इन्डिपेन्डेन्टली. आफै गर्नुपर्ने हुन्छ यस्तो कुराहरू होइन. सो इट मेक्स यु अ प्रोफेसनल है. सो यु हेभ टु अन्डरस्ट्यान्ड अबाउट दिस थिङ्स. ओके, हामीले आज
यो अब भोलि चाहिँ कन्फ्लिक्ट म्यानेजमेन्ट पढ्नुपर्छ। कन्फ्लिक्ट नेक्स्ट क्लासमा कन्फ्लिक्ट म्यानेजमेन्ट इज अ भेरी इम्पोर्टेन्ट टपिक। आई हेभ सर्च्ड so many past questions regarding the conflict management. So as हामीले professional correspondence, International Council of Midwifery, International Council of Nurses, ICN Code of Ethics, Nurses and People, Nurses and Profession, Nurses and Practice, Nurses and Co-workers पढ्यौँ। त्यस्तै गरी criteria of profession, what makes नर्स एज अ प्रोफेसनल नर्स भन्ने कुरा पढ्यौँ है। त्यस्तै गरी हामीले चाहिँ सुरुमा स्टाफ पर्फर्मेन्स इभ्यालुएसन, टाइप्स अफ इभ्यालुएसनमा डायग्नोस्टिक, फर्मेटिभ, समेटिभ, इम्प्याक्ट र इम्प्लेसमेन्ट इभ्यालुएसनको बारेमा हेऱ्यौँ। त्यसपछि इन सर्भिस एजुकेसनको कम्पोनेन्ट्सहरूमा ओरिएन्टेसन, स्किल ट्रेनिङ, कन्टिन्युङ एजुकेसन, लिडरसिप ट्रेनिङको बारेमा हेऱ्यौँ। स्टाफ डेभलपमेन्ट प्रोग्रामको बारेमा डिस्कस गऱ्यौँ। मोनिटरिङ अफ स्टाफ्सको बारेमा पढ्यौँ। ओके, त्यसपछि टाइप्स अफ सुपरभिजनको बारेमा पनि पढ्यौँ। प्लस थ्योरी अफ मोटिभेसनमा कट लिविन्स थ्योरी, मेकग्रेगर्स थ्योरी, रिइन्फोर्समेन्ट थ्योरी, मोटिभेसनल फ्याक्टर्समा हाइजिन फ्याक्टर्स, डिससेटिस्फायर्स र सेटिस्फायर्सको बारेमा डिस्कस गऱ्यौँ, विच वाज गिभन बाई फ्रेडरिक हर्जबर्ग। मोटिभेसन थ्योरिजमा मैले भनेको इम्पोर्टेन्ट अब्राहम मास्लोज र यो मेकग्रेगर थ्योरी चाहिँ राम्रोसँग पढेर जानु होला, एक्जाममा आउँछ। यो कुराहरू पढ्यौँ। केही कन्फ्युजन छ भने सोध्नु होला। सजिलो छ, एकदम प्रेडिक्टेबल काइन्ड अफ क्वेसन आउँछ लिडरसिप एन्ड म्यानेजमेन्टको, विच वी विल डिस्कस। एकदम धेरै प्रब्लम्सहरू हामी क्वेसन्सहरू ट्याकल गर्छौँ सिचुएसन बेस्ड। मैले हजुरहरूलाई हरेक टपिकको अनुसार भनिरहेको छु, कसरी रिलेट गर्दै आउँछ। युजली बेसिकली लिडरसिप एन्ड म्यानेजमेन्टको क्वेसन अब चाइल्डको कन्डिसनसँग, पिडियाट्रिकसँग मिक्स गरेर, अथवा मेडिकल सर्जिकल सिचुएसन्सहरूसँग, अथवा इमर्जेन्सीको सिचुएसन, रोड ट्राफिक एक्सिडेन्टमा कस्तो खालको लिडरसिप स्टाइल, कस्तो खालको मोटिभेसन थ्योरी, कस्तो खालको प्लानिङ, यस्तो कुरा चाहिँ मिक्स गरेर आउन सक्छ। लिडरसिप एन्ड म्यानेजमेन्टको मात्रै आउँछ भन्ने छैन। सो डिफ्रेन्ट एरिया अफ नर्सिङसँग चाहिँ कोरिलेट गर्दै चाहिँ यु विल सी सो मेनी क्वेसन्स। सो इफ यु हेभ एनी क्वेसन प्लिज आस्क, अर एल्स आई एम एन्डिङ दिस सेसन। केही छ, केही प्रब्लम? आकृतिजी, अङ्किताजी, अस्मितजी, विनायकजी, नेहाजी, केही छ? No, ma'am. Okay. Have a wonderful evening.